10 वर्षे जनयुद्धबाट परिवर्तनको एजेन्डा दिने माओवादी, संविधान सभाबाट संविधान लेख्ने परिकल्पना गर्ने माओवादी, समावेशी धर्मनिरपेक्षता र गणतन्त्रको एजेन्डा बोक्ने माओवादी, नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा हुँदैछ। माओवादी केन्द्रले यो सम्मेलनमा वैचारिक बहसमा केन्द्रित हुने जनाएको छ। माओवादी केन्द्रका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्मेलनका लागि राजनीतिक प्रतिवेदन तयार गरेका छन्। सो प्रतिवेदन उप स्थायी कमिटीका सदस्य र सरकारवालाहरूले सुझाव छलफलहरू पनि गरिरहेका छन् र सम्मेलन आउन अब केही दिन मात्र बाँकी रहँदाखेरि माओवादी केन्द्रका नेता कार्यकर्ताहरूमा सम्मेलनको एक खालको गतिविधि पनि तीव्र रूपमा अगाडि बढेको छ र विशेष गरी राष्ट्रिय सम्मेलनकै सन्दर्भमा रहेर आज हामी माओवादी केन्द्रका पार्टी केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायसँग कुराकानी गर्न गइरहेका छौँ। 10 वर्षे जनयुद्धबाट परिवर्तनको एजेन्डा दिने माओवादी, संविधान सभाबाट संविधान लेख्ने परिकल्पना गर्ने माओवादी, समावेशी धर्मनिरपेक्षता र गणतन्त्रको एजेन्डा बोक्ने माओवादी, नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। सर्वप्रथम यहाँलाई एबिसी विशेषमा स्वागत छ सर। हजुर, धन्यवाद। नेकपा माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन नजिकै छ, 1-2 दिन मात्र बाँकी छ। कस्तो छ माहौल, के छ तयारी, कसरी अगाडि बढाएको छ भन्नुहोस् न। अब खास गरी यहाँले भने जस्तै अब हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन यही पुसको 11 देखि 13 गतेसम्म औपचारिक ढङ्गले निर्णय भएको र हामीले चाहिँ हलको हिसाबले चाहिँ 15 गतेसम्म यो जान सक्छ भनेर विस्तार गरिएको अवस्था हो र अहिले हामी तीव्र रूपमा राष्ट्रिय सम्मेलनको लाई सफलतापूर्वक सम्पन्न गर्न तयारीका कामहरू भएका छन् र आज मात्र अहिले पनि चाहिँ पार्टीको स्थायी समितिको बैठक चलिरहेको अवस्था छ र यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो एउटा यसको रूप पछिको कुरा मात्र मैले गरिरहेको छैन। खास गरेर विचारमा, सङ्गठनमा र आचरण र कार्यशैलीमा तीनटा कुराको परिवर्तन यो सम्मेलनले दिनुपर्छ भन्नेमा अहिले हामी चाहिँ केन्द्रित भएको अवस्था र पार्टी नेतृत्व खास गरेर चाहिँ कमरेड प्रचण्डको चाहिँ दस्तावेजमा यिनै विषयहरू समेट्ने गरी अलि नयाँ ढङ्गले यो राष्ट्रिय सम्मेलन सफल गरौँ भन्नेमा हामी रहेका छौँ। जस्तो सबै दलहरू अहिले महाधिवेशन सम्मेलन अन्ततः चुनावको लागि तयारीमा हुनुहुन्छ। विशेष गरी माओवादी केन्द्रको चाहिँ यो विचारको विषयमा राजनीतिक प्रतिवेदन अध्यक्षज्यूले तयार गरिरहनु भएको छ। यो अरूले चाहिँ अलिक सामूहिक रूपमा छलफल गरेको, माओवादी केन्द्रको चाहिँ अध्यक्ष एकजनालाई मात्रै जिम्मा दिएको जस्तो देखिएको छ। अनि खास यो कसरी यो प्रतिवेदन तयार भइरहेको छ? होइन, यस्तो छ, यस्तो म त अब तयारी त एउटैले गर्ने हो जहाँ पनि है। अब छलफल चाहिँ समगतै हुन्छ। अध्यक्ष यहाँ प्रचण्डले एक्लै गर्नुभयो भन्ने कुरामा सही छैन, त्यो कुरा सही होइन। लेखन कार्य त निश्चित रूपमा चाहिँ अब अध्यक्ष पार्टीको प्रमुखको हैसियतले उहाँको दिमागमा के आउँछ भन्ने कुरा नै त्यो अभिव्यक्ति गर्ने कुरा हो र त्यो कुरा कति सही छ भन्ने कुरा फेरि पार्टीको स्थायी कमिटी हुँदै सम्मेलनमा जाँदाखेरि विभिन्न समूहहरू जस्तो हामीले मोटामोटी हामीले 30 देखि 35वटा समूह विभाजन गर्ने हामीले अहिलेसम्म चाहिँ राखेका छौँ र 35वटा समूहमा त्यो अध्यक्षको दस्तावेज चाहिँ हामी लान्छौँ र 2 दिन त्यो विषयमा हामी छलफल गर्छौँ र त्यसका निष्कर्षहरू निकाल्ने टोली नेता मार्फत निष्कर्षहरू निकाल्ने हामी प्रयासमा छौँ। त्यसकारण हाम्रो अरू राजनीतिक पार्टीहरूको रूपमा अलिकति चाहिँ सामिकता जस्तो देखिन्छ, सारमा अति केन्द्रीकरण छ, तर हाम्रो चाहिँ बाहिर हेर्दा अध्यक्षमा केन्द्रीकरण जस्तो देखिन्छ, तर चाहिँ सारमा हामी सामिक छलफल, जनवादी केन्द्रताको उच्चतम अभ्यास होइन, एउटा चाहिँ पार्टीभित्र समाजवादीकरणको अभ्यास हामीले गर्दै आएका छौँ। यो विगतमा जस्तो यहाँले
एउटा एजेन्डा पनि ल्याउनु भएको छ। अब 2064 को जस्तै एकदम श्रमजीवी सबैले विश्वास गर्ने जनविश्वास प्राप्त भएको अनि शक्तिशाली पार्टी निर्माण गर्ने भनेर यहाँहरू फेरि त्यो खालको चाहिँ प्रण गरिरहनु भएको जस्तो देखिन्छ। यो खास यसको लागि चाहिँ कस्तो छ तयारी, कस्तो छ यो राजनीतिक प्रतिवेदनले कसरी बोक्छ? एकदम यहाँले एकदम सही कुरा उठाउनु भएको छ। खास गरेर चाहिँ हामी यो शान्ति प्रक्रियामा आएको करिब 20 वर्षको सेरोफेरोमा हामी छौँ र शान्ति प्रक्रियाको 20 वर्षमा आउने अवस्थामा चाहिँ कतिपय सन्दर्भमा चाहिँ अलिकति माओवादी चिप्लिएको हो कि भन्ने मान्छेहरूले एउटा जनगुनासो पनि आइरहेको अवस्था छ। त्यसो भएर मैले यहाँलाई सुरुमै राखेँ जस्तो अहिले अध्यक्षको चाहिँ दस्तावेजले 3टा विषयमा फोकस गर्दैछ। एउटा विषय विचार राजनीतिले क्रमभङ्ग गर्ने, अहिले जे कोर्स हामीले प्रयोग गरिरहेका छौँ त्यो कोर्समा परिवर्तन ल्याउने अथवा त्यो कोर्सबाट अलिकति हामी अलि दायाँ अनुभूति भएको छ, अब अलिकति बायाँ हिँड्ने, दायाँ र बायाँ नगरिकन सही गन्तव्यमा पुगिन्न भन्ने हाम्रो निष्कर्ष हो। अलिकति हामी यो बिचमा दायाँतिर अलि बढी गयौँ र त्यो बढी दायाँ जाँदाखेरि अलिकति मान्छेहरूलाई चाहिँ केही भ्रमहरू कन्फ्युजनहरू पैदा भए। अब हामीले आफ्नो खुट्टालाई आफ्नो चाललाई आफ्नो गतिलाई चाहिँ थोरै बायाँतिर हामी मोड्दैछौँ। त्यस कारण यो दस्तावेज एउटा बायाँतिर मोडिएको युगान्तकारी दस्तावेजको रूपमा हामीले यसलाई चाहिँ परिभाषित गर्न खोजिरहेका छौँ। त्यसकारण मैले भनेको पहिलो कुरा चाहिँ विचार राजनीतिमा क्रमभङ्ग अथवा नयाँ कोर्सको थालनी, नेपाली राजनीतिमा नयाँ एउटा अध्यायको सुरुवात गर्ने र माओवादी पार्टी र अरू पार्टीहरू फरक हुन् है यो कारणले भन्ने कुराको अन्तर हामीले देखाउन खोजिरहेका छौँ। एउटा पहिलो कुरा यो हो। दोस्रो कुरा हामीले अहिले गर्न खोजेको कुरा के छ भने सङ्गठन र विधिमा क्रमभङ्गता। सङ्गठन र विधि भने के भने सङ्गठन अहिले हामीले एक प्रकारको चाहिँ सङ्गठनमा चाहिँ यो विभिन्न प्रकारका चाहिँ समूहहरू बन्ने, गुटहरू बन्ने होइन, त्यो कुनै विधि नहुने होइन, त्यसको व्यवस्थापन, कार्य सम्पादन, मूल्याङ्कन होइन, त्यसको चाहिँ जस्तो पार्टीमा चाहिँ भर्नाको अवस्था सुक्दै जाने, कमजोर हुँदै जाने, माथि एकैचोटि माथिबाट मान्छे प्रवेश गर्न खोज्ने, यस्ता खालका जुन चाहिँ एउटा विधिको हिसाबले पनि नमिल्ने, एउटा संस्कार र उसको हिसाबले पनि नमिल्ने, सङ्गठनात्मक सिद्धान्त पनि नमिल्ने जुन कुरा छन् यसलाई हामीले अलि क्रस गर्न खोजेका छौँ। यसलाई भङ्ग गर्ने र पार्टीलाई पनि एउटा चाहिँ क्रमबद्धतामा लैजाने, एउटा लयमा लैजाने, सङ्गठनको संरचना पनि त्यसरी व्यवस्थापन गर्ने। किन हरेक नेता प्रतिस्पर्धी होइनन्, हरेक नेताको व्यवस्थापन जरुरी छ भन्ने कुरा चाहिँ पूरक हुन् भन्ने कुराको हामीले यहाँ अहिले दिन खोजेका छौँ। त्यस कारण सङ्गठन र विधिमा पनि होइन यसको निर्णय प्रक्रिया, यसको चाहिँ सङ्गठनात्मक प्रणाली, सङ्गठनको निर्णय प्रक्रिया अनि सङ्गठनको चाहिँ को स्वामित्व जो अलिकति चाहिँ एकाधिकार र निजीकरण भन्ने जो मान्छेहरूले चाहिँ आरोप लगाइरहेका छन्। किनभने पार्टी भन्दा बित्तिकै हामीले सहकारीको अर्थमा बुझ्छौँ, जनता, कार्यकर्ता र नेताको त्रिपक्षीय सहकारी हो। यो सहकारीमा सबैको सामूहिकता हुन्छ, सामूहिक लगानी हुन्छ र सामूहिक त्यसको चाहिँ नाफा घाटा चाहिँ हामीले गरेका हुन्छौँ भने जस्तै अहिले अलिकति चाहिँ निजीकरण जस्तो होइन, सङ्गठन पनि निजीकरण, उपलब्धि पनि निजीकरण, निर्णयहरू पनि निजीकरण जस्तो जो देखा पर्न खोजेको छ यसलाई चाहिँ भत्काउनुपर्छ भन्नेमा स्वयं अध्यक्ष लाग्नु भएको छ र अहिलेको दस्तावेजले त्यो मुखरित गर्नेवाला छ। दोस्रो कुरा, तेस्रो कुरा यो सम्मेलनको अर्को महत्त्वपूर्ण पक्ष भनेको आचरण, नेताहरूको आचरण र कार्यशैलीमा सुधार हो। हाम्रो अलिकति माओवादी भने अब मान्छेहरूले बाहिर बुझ्दाखेरि अब मान्छे त अब अरू सबै ठिकै हो तर चाहिँ माओवादी हो अथवा माओवादी भएको कारणले यसको बानी खराब छ भन्ने अर्थमा चाहिँ मान्छेले बुझ्न थाले होइन। त्यसो भएको हुनाले व्यक्तिका चाहिँ आचरणहरू, व्यक्तिका कार्यशैलीहरू, जनतासितको सम्बन्ध होइन, अब खासमा भन्ने हो भने भुइँमा टेक्ने माओवादीको अभाव भएको छ। अहिले चाहिँ भुइँमा टेक्ने माओवादीको अभाव भएको छ। हामी एकपटक जमिनमा टेकेर माओवादी के हो र माओवादी एजेन्डा के हो भन्ने कुरा यो राष्ट्रिय सम्मेलनबाट हामीले चाहिँ अभिव्यक्त गर्न चाहन्छौँ र त्यो दिशामा हामी केन्द्रित भएको अवस्था छ। त्यो चाहिँ एउटा सैद्धान्तिक एकता नभएर मुख्य नेताहरू बिचको मात्र एकता थियो कि अथवा त्यसले पहिलाउन खोजेको बाटो कस्तो थियो, के भन्नुहुन्छ? होइन, यो समीक्षा त अब यो सम्मेलनले केही न केही त गर्नै पर्छ यो बारेमा पनि, तर यसका पछाडि चाहिँ हामीले हेर्ने कुरा के हो भने हाम्रो एउटा मुख्य गरेर चाहिँ हामीले नेपाल कम्युनिस्ट आन्दोलनलाई, वाम आन्दोलनलाई केन्द्रीकृत गर्ने र चाहिँ अहिले जुन नेपाली जनताले ऐतिहासिक रूपमा लिखत गरेको जुन नेपालको संविधान छ, जुन विश्वको उत्कृष्ट संविधान मध्ये मानिन्छ, यो संविधानको सिधा कार्यान्वयन गर्ने र चाहिँ संविधानमा व्यवस्था भए अनुसार समाजवादको दिशातिर नेपाललाई लैजाने एउटा महान उद्देश्य सहित नेतृत्वले एउटा चाहिँ हाम्रो नेतृत्वले त्यसलाई एउटा गतिमा चाहिँ लैजानलाई त्यो उद्देश्य राखेर हामी एकता गरेका थियौँ। त्यो एकतालाई विशुद्ध चाहिँ तपाईँको नेताहरूको साँठगाँठको अर्थमा बुझिनु हुँदैन भन्ने हाम्रो भनाइ हो। तर यसको ठिक विपरीत चाहिँ जुन अर्को पक्षबाट
यो उद्देश्य पुरा गर्नलाई सकारात्मक पहल कदमी हुनुपर्ने हो। त्यो अर्को पक्षबाट त्यो पहल कदमी नभएको कारणले यो चाहिँ एउटा दुर्घटना हुन्छ जस्तो हुन पुग्यो। र खास गरेर चाहिँ केपी ओलीमा जुन एउटा अहङ्कारवाद, निरङ्कुशता होइन, अलिकति चाहिँ त्यो एउटा प्रकारको राजकीय शैली होइन, यो सबै कुराले र उनको चाहिँ एउटा बदनियतपूर्ण यो एकतालाई बदनियतपूर्ण परिणाममा बदल्ने जो उनको सोच हो त्यो सोचको कारणले यो एकता सम्भव भएन। त्यसकारण तुलनात्मक रूपमा हाम्रो जुन उद्देश्य राखेर एकता गरेका थियौँ त्यो कुरा सही थियो र त्यसलाई चाहिँ सही ढङ्गले परिचालन गर्ने कुरामा कति प्राविधिक समस्याहरू भए त्यो हामीले पनि समीक्षा गर्न जरुरी छ। र चाहिँ अब सिङ्गो नेपाली जनताले पनि त्यो समीक्षा गरेर माओवादीले हिजो चालेको कदमहरू सही थियो भन्ने कुरा नै बुझ्छन् जस्तो हामीलाई लाग्छ। अब चुनाव पनि नजिकै छ, यहाँहरू 5 दलीय सत्ता गठबन्धन सँगै हुनुहुन्छ यहाँको पार्टी। अब के छ, अब चुनावमा यहाँहरूको सहकार्य कस्तो रहला? होइन, अब हामीले अध्यक्षले पनि यो कुरा सार्वजनिक गर्दै आउनुभएको छ र अस्ति हाम्रो प्रवक्ता कमलले पनि प्रेस मिट मार्फत यो कुरा सार्वजनिक गर्नुभएको छ। हामी यो संविधानको पूर्ण रूपमा कार्यान्वयन नहुने बेलासम्म संविधानका पक्षधरहरू खास गरेर संहिता होइन र यो अहिलेको समावेशीका सिद्धान्त मान्ने, संविधानलाई मान्ने होइन, यी सबै चाहिँ शक्तिहरूको बिचमा, जसलाई अहिलेको भाषामा हामीले प्रगतिशील र अग्रगामी शक्ति भन्छौँ, ती शक्तिहरूको बिचमा चाहिँ यो एकता संयुक्त मोर्चा कायम रहोस् होइन, त्यो दीर्घकालसम्म कायम रहोस् भन्ने चाहिँ अहिले हाम्रो उद्देश्य नै छ। र हामी हाम्रो कारणबाट यो गठबन्धन टुट्ने अवस्था चाहिँ हुँदैन। हामीले चाहिँ त्यो कुरामा कमसेकम एउटा प्रतिबद्धता हामीले जनाएका छौँ। यद्यपि यसलाई धेरैले चाहिँ पार्टी कमजोर भएको कारणले यो वा त्यो प्रकारको पुच्छर समात्छ भन्ने अर्थ त लाउँछन्, तर त्यो हामी कमजोर भएर होइन कि हामी सबभन्दा बढी जिम्मेवार, सबभन्दा बढी गम्भीर र मुख्य गरेर चाहिँ नेपालको अहिलेको चाहिँ संविधानलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा बढी इमान्दार भएको कारणले इमान्दार मान्छेले यसको पहल कदमी लिनुपर्छ भनेर जिम्मेवारीपूर्ण हाम्रो पहल कदमी हो। र हामीले हाम्रो तर्फबाट गठबन्धन कमजोर हुन हामी दिन्नौँ। तर गठबन्धनभित्र भएका विवादहरू होइन, कतिपय लाइन सङ्घर्षहरू, अरू कुराहरू फेरि हामी आपसी समझदारीमा त्यसलाई हल गर्छौँ। र अहिलेको राजनीतिमा खास गरेर चाहिँ केपी ओलीमा देखा परेको प्रवृत्ति त्यो एउटा चाहिँ असाध्यै चाहिँ मुलुकलाई दुर्घटना लैजाने प्रवृत्ति हो होइन। त्यसकारण त्यो प्रवृत्तिका विरुद्ध कहीँ पनि चाहिँ हामीले चाहिँ त्यहाँ एकता कायम गर्ने अथवा त्यसलाई चाहिँ त्यसलाई बल पुग्ने हिसाबले हामीले चाहिँ हाम्रो गठबन्धनबाट हामीले काम गर्दैनौँ। त्यो कुरामा पार्टी प्रतिबद्ध छ र चुनावसम्म त हामी जान्छौँ। जस्तो 1-2वटा कुरा, समाजवादकै चाहिँ लक्ष्य भनिराख्नु भएको छ। माओवादी केन्द्रले अरूभन्दा फरक कम्युनिस्ट पार्टी बनाउने भनेर यहाँहरू पनि लागिराख्नु भएको छ। यहाँहरूले भन्नुभएको समाजवाद चाहिँ खास के हो, के कसरी पार्टीभित्र छलफल हो? एकदम सही कुरा। यो अहिले असाध्यै सैद्धान्तिक राजनीतिक विषय हो यो। अब धेरै मान्छेहरूले शब्दमा समाजवाद भन्ने गरेका छन्, तर समाजवाद भनेको चाहिँ एउटा शब्द मात्र होइन, त्यो राजनीतिक आर्थिक प्रणाली हो। विशुद्ध एउटा प्रकारको राजनीतिक आर्थिक प्रणाली जहाँ चाहिँ समानताको आधारमा र वितरणको आधार, उत्पादन र वितरणका सिद्धान्तहरू समान हुन्छन् है, त्यसलाई चाहिँ हामी समाजवाद, संक्षिप्तमा भन्दा समाजवाद भनेको उत्पादन प्रक्रिया र त्यसको वितरण प्रक्रिया सामूहिकरण हुन्छ। तर पुँजीवादमा त्यो हुँदैन। उत्पादनमा सामूहिकता हुन्छ, वितरणमा निजीकरण हुन्छ, एकत्व हुन्छ। त्यसकारण पुँजीवादभित्रको समाजवादको कुरा अरू पार्टीहरूले गरेका छन्, जो उनीहरू चाहिँ दलाल पुँजीवादी, हामीले जसलाई भन्छौँ नोकरसाही पुँजी भन्छौँ, त्यो पुँजीलाई उनीहरूले चाहिँ त्यसलाई समाजवादी ठान्छन्। त्यो दलाल पुँजी हो त्यो, जसलाई हामीले अहिले अस्ति भर्खर पनि अध्यक्षको एउटा चर्चा आयो, वित्तीय पुँजीवादका विरुद्ध बोलेका कुरालाई सेयर मार्केटमा धेरै हल्लाखल्ला गरियो, त्यो दलालहरूले गरेको प्रचारबाजी थियो। र हाम्रो भनाइ के हो भने अहिले जुन मुलुकमा चाहिँ समाजवाद ल्याउन हामी कोसिस गरेका छौँ त्यसको निम्ति मुख्य बाधक भनेको वित्तीय पुँजीवाद नै हो। दलाल नोकरसाही जो राजकीय पुँजी हो, जो चाहिँ एउटा चाहिँ एक प्रकारको अवैध सम्बन्धबाट चाहिँ त्यो पुँजीको जन्म हुन्छ होइन, कालो धन हामीले जसलाई भन्छौँ त्यसबाट जन्म हुन्छ, दलालीबाट त्यो जन्म हुन्छ। त्यस कारण यस प्रकारको चाहिँ अवैध एउटा चाहिँ उबाट पैदा भएको पुँजीलाई एउटा चाहिँ सामूहिकरण गर्ने र उत्पादन र वितरणको प्रणालीलाई सामूहिकतामा लैजाने अथवा वित्तीय पुँजीवादका विरुद्ध हामीले चाहिँ नयाँ राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने, जसलाई हामीले राष्ट्रिय पुँजीको भन्छौँ। राष्ट्रिय औद्योगिक पुँजी नेपालको सन्दर्भमा राष्ट्रिय औद्योगिक पुँजी भनिन्छ, जुन चाहिँ एउटा इन्डस्ट्रियल रूपमा चाहिँ उत्पादन हुन्छ, त्यो देशभित्रै हुन्छ, म्यानुफ्याक्चरिङ रूपबाट उत्पादन हुन्छ। अहिले हामीले परनिर्भरता छौँ, हाम्रो चाहिँ पुँजी जति बाहिर छ र विदेशको वैदेशिक पुँजी चाहिँ यहाँ बैङ्क मार्फत नेपालमा आएका छन्, अनुदान मार्फत नेपालमा आएका छन्। तपाईँले देख्नु थुप्रै बैङ्कहरू छन्, पन्जाब बैङ्क छ, बङ्गलादेश बैङ्क छ, अर्को बैङ्क छ। भने के भने वित्तीय पुँजीवाद भनेको एउटा एक ठाउँमा बसेर लन्डनमा बसेर चाहिँ पुँजीवादी साम्राज्यवादीहरूले चाहिँ विश्वव्यापी रूपमा आफ्नो पुँजीलाई विस्तार गर्ने जो अभियान छ, त्यो चाहिँ कुनै देशलाई माथि उठाउन गरिएको कुरा होइन। त्यो गर्नलाई उनीहरूले औद्योगिक पुँजी गर्थे, त्यो पैसा चाहिँ कुनै उद्योगमा स्थापना गर्न लगाउने, प्रेरित गर्ने त्यहाँ गर्दैनन्। भनेपछि यहाँ के छ भने मान्छेलाई चाहिँ दास्ता बनाउने, परनिर्भर बनाइराख्ने र सकेसम्म मुलुक समृद्धिको दिशातिर नजाओस्
भन्नको लागि, किनभने संसारभरि जति बढी गरिबी हुन्छ साम्राज्य उति बढी कायम गर्न सकिन्छ भन्ने उनीहरूको उद्देश्य हो। त्यसका विरुद्ध, वित्तीय पुँजीवादका विरुद्ध राष्ट्रिय एउटा चाहिँ औद्योगिक पुँजीको विकास गर्ने र राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने नीति नै माओवादीको हो। त्यस अर्थमा माओवादीको समाजवाद अरूहरूले भने गरेको समाजवादभन्दा धेरै नै परिवर्तन छ, धेरै नै फरक छ, धेरै नै चाहिँ गुणात्मक अन्तर छ भन्ने कुरा मैले यहाँ प्रश्न पार्न चाहन्छु। राष्ट्रिय सम्मेलनको कुरा अलिकति हामीले पार्टी एकताको कुरा र अब राष्ट्रिय सम्मेलनको पनि हामीले चाहिँ मोटामोटी के छ भने महाधिवेशन यहाँले सुरुमा पनि गर्नुभएको थियो, महाधिवेशनको कुरा पनि गर्नुभएको थियो। सामान्यतः हाम्रो चाहिँ कम्युनिस्ट पार्टीहरूको महाधिवेशनलाई एउटा अन्तिम चाहिँ एउटा अधिवेशनको रूपमा लिने गरिन्छ होइन। त्यसले त्यो महाधिवेशन भन्दा बित्तिकै अलिकति चाहिँ भिन्न खालका धेरै प्रकृतिका राजनीतिक दस्तावेजहरूको पेश हुने थलो हो त्यो महाधिवेशन भनेको। त्यो एउटा मात्रै दस्तावेज त्यहाँ पेश हुँदैन, त्यहाँ चाहिँ सबैले नै प्रतिनिधि सबैले पनि आफ्नो एउटा दृष्टिकोण राख्न पाउँछन् महाधिवेशनमा, त्यो अधिकार हुन्छ र यो त्यसरी छलफल गर्ने, सामूहिक छलफल गर्ने र त्यो विगत 10औं दिन पनि महिनौँ दिन पनि महाधिवेशनहरू चल्ने गरेका छन् होइन। हाम्रै त्यहाँसम्म पनि एकता महाधिवेशन धेरै दिन चलेको थियो, 48 सालको एकता महाधिवेशनको कुरा गर्दाखेरि पनि होइन। अब त्योभन्दा अगाडिका चौथो तेस्रोमा 18 दिनसम्म चल्यो दरभङ्गा पेल्नाम भन्ने पनि हामीले इतिहासको अनुसार सुन्छौँ, देख्छौँ, बुझ्छौँ होइन। यो महिनौँ चल्न सक्छ। तर राष्ट्रिय सम्मेलन भनेको यदि त्यो समय अवधि पनि हामीसँग छैन र हामीलाई अहिले धेरै चाहिँ राजनीतिक वैचारिक छलफल गर्ने भन्दा पनि मुख्य अहिले हाम्रा विरुद्ध कुन केन्द्रित हुन आएको छ त्यसका विरुद्ध कसरी हामीले क्रस गर्ने भन्ने कुराको रणनीति तयार गर्न पर्यो भने हामी राष्ट्रिय सम्मेलन गर्ने गर्छौँ। र अहिले पार्टीको कानुन हिसाबले पनि राष्ट्रिय सम्मेलन गर्नुपर्ने अवधि हो, त्यो अवधि पनि आएको र यतापट्टि हामीसँग त्यो समय पनि नभएको कारणले अहिले हामी महाधिवेशन गऱ्यौँ, राष्ट्रिय सम्मेलन गऱ्यौँ र यसमा चाहिँ मैले यहाँलाई भने जस्तो धेरै कुरा नयाँ गर्न हामी खोजेका छौँ होइन। अलिकति हामीलाई केही जटिलता पनि छन्। त्यो जटिलता भनेको हामी हिजो एउटा परम्पराबाट आयौँ, अहिले संविधान हामीले लेख्यौँ, हामीले जारी गऱ्यौँ र संविधानमा भएको व्यवस्था हामीले चाहिँ कार्यान्वयन हामीले गर्नुपर्ने हाम्रो बाध्यता हो, हाम्रो एउटा कर्तव्य पनि हो। त्यसो भएर अब के अरे संविधानमा उल्लेख भएका समावेशीको सिद्धान्तलाई पनि पार्टीमा लागू गर्ने भन्ने कुरा गर्दा अलिकति हामीलाई चुनौती चाहिँ छ होइन। पर्सेन्टको हिसाब मिलाउँदा हामी समावेशी गर्दा अब 35% महिला होइन, अब 13% दलित, 5% मुस्लिम, 20% हामीले चाहिँ 40 वर्ष मुनिका युवा पौडहरूलाई सबै समेट्ने हामीले भनेका छौँ। यो कुराको चाहिँ केही चुनौतीहरू छन् होइन। तर पनि हामीले यसलाई चाहिँ सजिलै हल गर्छौँ, किनभने माओवादी एउटा त्यस्तो पार्टी हो जहाँ वैचारिक हिसाबले धेरै मतभिन्नता भए पनि निष्कर्ष चाहिँ एउटै भएर निस्किन्छ। त्यो अहिलेसम्म परम्परा छ, त्यो परम्परा कायम गर्छ पार्टीले भन्ने चाहिँ लाग्छ। त्यस कारणले सम्मेलनको पनि त्यही हिसाबमा तयारी चाहिँ चलेको छ। मैले यहाँलाई राखेँ। अब हाम्रो चाहिँ मोटामोटी हामीले आकलनको हिसाबले पनि 1 करोड आसपासमा हामी खर्च गर्दैछौँ होइन। यो हाम्रो त्योभन्दा बढी हाम्रो हुँदैन, सके त्यो 2-4 अङ्क यताउति हुन सक्ला, तर हामी त्यो 1 भित्रै यो खर्चलाई सम्पन्न गर्ने भनेका छौँ। अब त्यसो गर्दाखेरि चाहिँ हाम्रा 30-35वटा ग्रुप हुन्छन् होइन। 30-35वटा ग्रुपमा समूहगत छलफल हुन्छ र यो समूहगत छलफलमा रिपोर्टिङ पेश गर्ने चाहिँ सिसिएमले गर्दैन। पहिला भइरहेको केन्द्रीय समिति सदस्यले त्यो रिपोर्ट पेश गर्दैन, त्यहाँ तलबाट रिपोर्ट पेश गर्ने वातावरण बनाइन्छ एउटा टोली नेता बनाएर र त्यो निष्कर्षको आधारमा अनि हामीले नयाँ नेतृत्व चयन गरेर अनि यहाँले भने जस्तै अब हामी चुनावको अर्को बाह्य चुनाव, देशको चुनावको चाहिँ तयारीमा हामी लाग्छौँ। भएको छ, विभेदको पनि रूप हेरिएको छ भन्नुभएको छ नि, यो भनेको के हो? यो अन्तिम अलिकति बुझाइदिनु हो। अब अहिले जस्तो हामीले चाहिँ केही परिभाषाहरू बदलिएका छन्। अहिले हिजोको सन्दर्भमा उठेका परिभाषा हिजो परिस्थिति थियो भने आज तिनी प्रतिगामी जस्ता हुने र आज नयाँ ढङ्गले फेरि विषयवस्तुहरू उठ्ने होइन, यो कुराहरू भएको छ। जस्तो उदाहरणको लागि मैले भन्न खोजेको हिजो मजदुर भन्दा बित्तिकै हामीले चाहिँ के भनिन्थ्यो, एकदम श्रममा एकदम चाहिँ लम्पट भएर लाग्ने मान्छेलाई बुझिन्थ्यो। तर आज चाहिँ तपाईँको एउटा निजी अस्पतालका मेडिसिटी अस्पतालका उदाहरणको लागि डक्टरहरूले 3 लाख 4 लाख तलब खान्छन्, तर तिनी पनि मजदुर हुन्, मालिक हुन्। किन निजी त्यसको साहु अर्कै छ, साहुले कामदार राखेको छ, त्यहाँ तलब दिएर राखेको छ भनेपछि तिनी मजदुर भयो नि। तिनी मजदुर र इटा भट्टामा काम गर्ने मजदुरहरूको तुलना अथवा त्यो परिभाषा हामीले कसरी गर्छौँ त्यसको पनि वर्गीकरण चाहियो। हिजो हामीले चाहिँ जमिनमा जसको धेरै जमिन थियो त्यसलाई सामन्त भनियो, तर आज चाहिँ तपाईँको एउटा चाहिँ तराईको पिछडिया ठाउँमा 100 बिघा जमिन हुनु र बानेश्वरको मुख्य चोकमा चाहिँ तपाईँको एउटा घर हुनुमा कसले जित्छ त भन्दा यसलाई जमिनदार भनिन्न। फेरि उसलाई जमिनदार भनिन्छ, ऊ दुश्मन बन्यो, हिजो क्रान्तिको निशाना बन्यो, ऊ बनेन भनेपछि यो परिभाषा फेरि हो त। अब वर्ग विश्लेषण नयाँ ढङ्गले गर्नुपर्छ होइन। विभेदका तरिका यस कारण क्षेत्रीय विभेद पनि फेरिएको छ, अनि जातीय विभेदहरू पनि फेरिएका छन् होइन, अनि वर्गीय चरित्रको चाहिँ विश्लेषणको हिसाबमा पनि त्यो पनि फेरिएको छ र मुख्य गरेर नेताको परिभाषा पनि फेरिएको छ। हिजो नेता चाहिँ माओवादीको इतिहासमा नेता भनेको जसले 100 जना कार्यकर्ता होल टाइमरमा पूर्णकालीन भएर निकाल्थ्यो,
त्यसलाई नेता मानिन्थ्यो, असल नेता। आज जसले 100 जना मान्छेलाई रोजगार दिन्छ त्यो असल नेता मानिन्छ। हिजो बेरोजगार निकाल्नेलाई नेता मानियो, आज रोजगार दिनेलाई नेता मानिन्छ भने परिभाषा त बलियो नि त आखिर। त्यहाँ धेरै कुराको परिभाषा बलिएको छ। वर्ग विश्लेषण, अहिलेको अन्तर्विरोध, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, होइन, त्यसपछि गएर चाहिँ नेपालको मौलिक आवश्यकता, यो कुरा हेरेर नै क्रान्तिको कार्यदिशा तय हुन्छ। एउटा मात्रै अन्तिममा यो एउटा मात्रै जस्तो इतिहासको लामो कम्युनिस्ट आन्दोलनमा यहाँको वैचारिक विभिन्न मत भिन्नता भए पनि कहिले टुट्ने कहिले फुट्ने एक ठाउँमा आउने नेकपाकै स्थिति अब आगामी दिनमा सबै कम्युनिस्टहरू एक हुने अवस्था एमाले सहित त्यस्तो पनि छलफल हुन्छ पार्टीभित्र, त्यस्तो अवस्था आउन सक्ला? आउन सक्छ। त्यसलाई इम्पोसिबल भन्न त हामी सक्दैनौँ, किन यस्ता विषयहरू इतिहासमा आउने जाने एकदमै चाहिँ असम्भव भएका कुरा पनि सम्भव भएका हामीले देखेका छौँ, होइन। मुख्य कुरा अलिकति प्राविधिक हिसाबले हामीले कुरा के भने पार्टी एकता कि ध्रुवीकरण भन्ने अब एउटा नयाँ शब्दहरू हामीले खोज्नु पर्नेछ। हिजो हामी पार्टी एकता गऱ्यौँ, पार्टी एकता भनेको दुईवटा ब्याङ्कको मर्ज जस्तो रहेछ त्यो, त्यसमा कति सिओ हुने कति के हुने भन्ने हुँदो रहेछ। ध्रुवीकरण भने त्यो हुँदो रहेछ। ध्रुवीकरण भनेको विचार विधि र कार्यदिशा मानेर त्यसमा समावित हुने कुरा हो, त्यसमा बग्ने कुरा हो। नदी समुद्रमा ध्रुवीकृत हुन्छ, त्यो एकता हुन्न। समुद्रसित नदीको एकता होइन, त्यो नदी त्यहाँ मिसिन जान्छ, होइन। तर अब दुईवटा नदी कहिलेकाहीँ उस्ता उस्तै नदी चाहिँ मिसिन सक्छन् त्यहाँ, होइन। त्यसमा त्यो एकता भने मिसिने कुरा रहेछ। ध्रुवीकरण भनेको विचार राजनीतिमा पोलराइजेसन भन्छ नि, एउटा पोल खडा हुने, खम्बा तयार हुने हुँदो रहेछ। त्यस कारण ध्रुवीकरण सम्भव छ र माओवादीले चाहिँ अहिले त्यही केही पहल पनि गरिरहेको छ। त्यो पानी त यस्तो हुँदाखेरि त पानीको एउटा मात्र दुईवटा हाइड्रोजनको दुई भाग र पानीको एक भाग मिसिँदाखेरि नयाँ गुण बन्यो नि, नयाँ गुण बन्यो भने जस्तै चाहिँ कुरा के हुन्छ भने एकता र ध्रुवीकरणले विचार राजनीतिको समाहित गर्ने कुरामा फरक पार्छ। त्यसो भएर अहिले पनि खास गरेर चाहिँ हाम्रो प्रवक्ता कृष्णबहादुर महराजीको पहलमा खास गरेर यो संविधानका पक्षधरका सबै वामपन्थीहरूसित 2 राउन्ड जति कुरा भइसक्यो। जस्तो मोहन विक्रमसित भयो, मोहन वैद्यसित भयो, विप्लवसित भयो, होइन, बाबुराम दाईसित पनि भयो, विजीसँग पनि भयो, होइन। सबैसँग चाहिँ कुरा भइरहेको छ र भविष्यमा चाहिँ एकतातिर जानुपर्छ भन्नेमा सैद्धान्तिक कुरामा चाहिँ असहमति त्यस्तो छैन। मात्र चाहिँ कहिले गर्ने अथवा प्राविधिक के भन्ने कुरा त छ। त्यसो भएर चुनावसम्म जाँदा एउटा चुनावी मोर्चा तयार गर्ने र चुनावभन्दा चाहिँ अलि पछि दीर्घकालसम्म गयो भने विचार राजनीति ध्रुवीकरण गर्ने त्यो कुरा पनि चलेको कुरा छ। र अब मलाई लाग्छ अहिले केपी ओली नेतृत्वमा रहँदासम्म केपी ओलीसँगै त अब अलिकति गाह्रै हुन्छ, किनकि त्यो एउटा त्यो ओलिटिक्स भन्छु मैले, पोलिटिक्स र ओलिटिक्स हुन्छ, होइन। पोलिटिक्स राजनीति हो, ओलिटिक्स त्यो पोलिटिक्सको पी हटाउनु भने ओलिटिक्स हुँदो रहेछ कि त्यहाँ POLITICS पोलिटिक्स हुन्छ, त्यो पी हटाइदिनु भने ओलिटिक्स हुन्छ। त्यो मिल्दो पनि शब्द पनि मिल्दो रहेछ त्यहाँ, पोलिटिक्स भनेर अहिले ओलिटिक्स षड्यन्त्र छलछाम निरङ्कुशता, होइन। अब त्यो दाउपेच कुनियत बदनियत जति पनि तपाईँ नेगेटिभ डायरीमा चाहिँ नेगेटिभ शब्दहरू भेट्नुहुन्छ त्यो ओलिटिक्स हो। तर पोलिटिक्स चाहिँ त्योभन्दा फरक हुन्छ, जसले समाजको राज्यको वर्गीकरण गर्छ, दृष्टिकोण बनाउँछ, समाज परिवर्तन गर्छ। त्यस कारण ओलीमा ओलिटिक्स छ, पोलिटिक्स छैन। त्यस कारण ओली हुँदासम्म उनीसँगको एकता सम्भव छैन र ओली बाहेकका अरू साथीहरूसित त्यो सम्भावना छ, होइन भने अरू पार्टीहरूसित त एकदमै सम्भावना छ। हामी त्यसरी लागेका छौँ। हामीलाई यस्तो हो जस्तो पार्टीको होल शक्तिलाई क्रियाशील बनाउने कुरामा हामी सकेनौँ। त्यो हाम्रो यो एकताले हामीले अप्ठ्यारो बनाएको। धेरै मान्छेहरू निष्क्रिय हुने, निराश हुने, पार्टी चाहिँ बाट चाहिँ एउटा कन्फ्युजन जस्तो पैदा भएर मान्छेले अदलाप बदलाप गर्ने यस्तो स्थिति देखा पर्यो भने अर्कोतिर फेरि यसको पोजिटिभ शिक्षा के भयो भने कमसेकम यसलाई संरचनामा, संस्थागतमा, होइन, विधिमा नलैकन यो चाहिँ यसले अराजकता ल्याउँदो रहेछ भन्ने कुरा पनि फेरि त्यो एकताबाट हामी सिक्यौँ। कयौँ कुराहरू चाहिँ हामीले त्यहाँ सिक्यौँ, कसका विरुद्ध कसरी लड्ने भन्ने कुरा पनि हामीले सिक्यौँ, होइन। प्रवृत्ति के हो भन्ने कुरा पनि हामी सिक्यौँ। माओवादी एक प्रकारले मोनोटोनस जस्तो भएको एकनासेपन थियो कि माओवादीमा, त त्यो टक्कर गर्दाखेरि चाहिँ माओवादीमा पनि एउटा चाहिँ त्यो मोनोटोनस चाहिँ हट्यो। अब चाहिँ त्यो जमेको पोखरीमा ढुङ्गा हानेपछि जसरी पानीको छाल तैरिन्छ, माओवादी त्यसरी छालमा परिणत भएको छ अहिले। त्यो चाहिँ एकताकै प्रतिफल हो भन्ने लाग्छ। अहिले चाहिँ कुरा के छ भने मैले धेरै कुरा राखि पनि सकेँ। खास गरेर एउटा हामीले अरू पार्टी र यो पार्टीमा विचार राजनीतिमा फरक छ भन्ने कुरा हामीले एउटा देखाउनु पर्ने, त्यो देखियो भने त्यो मान्छेको आकर्षण एउटा हुन्छ। दोस्रो, यी सबै परिवर्तन जे छन् ती हाम्रो एजेन्डा हुनु है। अरू त यसका चाहिँ अब एउटा चाहिँ साक्षी पनि होइनन् कतिपय त, होइन। यसका साक्षी पनि थिएनन्, यिनी विरोधी थिए।
एजेन्डा हाम्रो हो, तपाईँहरूको यही एजेन्डामा तपाईँहरू लाभान्वित हुनुभयो भन्ने कुरा हामीले सही कुरा बताउन सकेका छैनौँ। त्यस कारण जमिन टेक्ने माओवादी भने त्यो कुरा हो। जमिन टेक्यो माओवादीले भने त्यो प्रचार गर्छ। त्यसले दुईवटा कुरा हाम्रो आधार छ। तेस्रो कुरा के छ भनेदेखि हामीले अब पार्टीभित्र समावेशीको जुन कुरा गरेका छौँ होइन, हिजो यही समावेशीले जनयुद्धले यहाँसम्म ल्याएको महिला, दलित होइन, मधेसी सबलाई उठाउनुपर्छ अधिकारको कुरा होइन, राज्यका कुराहरू हामीले गऱ्यौँ, स्वतन्त्रता हामीले कुरा गऱ्यौँ र जनयुद्धले यहाँसम्म ल्यायो भने अब पार्टीभित्रको ती उपलब्धिहरूको पनि सामूहिकरण गर्दैछौँ हामीले। पार्टीभित्र कुनै खस हारेको मात्र होइन, पार्टी कुनै एउटा खस भएका उपलब्धि खस हारेले मात्रै खाँदैन। यसमा सबैको साझा स्वामित्व छ र साझा दायित्व हो भन्ने कुरा हामीले दिँदैछौँ। त्यहाँ महिला, किसान, युवा होइन सबलाई एउटा पार्टीको संरचनामा ल्याउने भन्ने कुरा नितान्त नयाँ कुरा हो र यसले धेरै 40 लाखभन्दा बढी युवाहरूलाई आकर्षित गर्छ भन्ने हामीलाई लागेको छ। त्यो हिसाबले हेर्दा हामीसँग अहिले 10 लाखको हाराहारीमा पार्टी सदस्य छन् भने यसले 3 जना बनायो भने 30 लाख हुन्छ र पहिलो संविधानसभा हामी 30-32 लाखको हाम्रो मत सङ्ख्या हो। त्यो अहिले कायम हुन्छ भन्ने हामी आशावादी छौँ। हस्, धन्यवाद। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म काठमाडौँको कमलादीमा हुँदैछ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन विशेष गरी वैचारिक बहसमा केन्द्रित गर्ने बताएको छ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा हुँदैछ। माओवादी केन्द्रले यो राष्ट्रिय सम्मेलन वैचारिक बहसमा केन्द्रित हुने जनाएको छ। दर्शकवृन्द, माओवादी केन्द्रले विगतको जस्तै शक्तिशाली र जनविश्वास प्राप्त जुन 2064 सालको एउटा ऊर्जाशील पार्टी थियो, सोही पार्टी निर्माणको लागि सम्मेलनमा बहस गर्ने जनाएको छ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको गतिविधि तीव्र रूपमा अगाडि बढेको छ। विशेष गरी राजनीतिक प्रतिवेदनमा सम्मेलन केन्द्रित रहने जनाएको छ। के छ तयारी भनिदिनुहोस् न। अब पहिलो कुरा त अहिले हामीले मूल नारा नि क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गरौँ भन्ने उद्देश्यको साथ अगाडि बढेका छौँ। यसको अर्थ हिजो क्रान्तिकारी थिएन भन्ने होइन, अहिलेको समय सन्दर्भ, अहिलेको सापेक्षितमा जसरी नेपालकै संविधानले समाजवादी उन्मुख भनेको छ। हामीले समाजवादी वैज्ञानिक समाजवादी क्रान्तिको कुरा गरिरहेका छौँ। त्यसो अहिलेको समाजवादी क्रान्तिलाई सम्पन्न गर्नको निम्ति चाहिने क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गर्ने मुख्य ध्येयका साथ यो सम्मेलन हामी गर्दैछौँ। त्यसले गर्दा अरूको सम्मेलनभन्दा हाम्रो सम्मेलन विशुद्ध कमिटी निर्माण गर्ने, मान्छे चयन गर्ने, नेता बनाउने सँग मात्रै सम्बन्धित नभएर यो विचार र तपाईँको पार्टी सङ्गठन केन्द्रित यो सम्मेलन भएको हुनाले यसले एउटा नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ आयाम थप्छ भन्ने लाग्छ। जनयुद्धकालमा हामीले 2057 सालमा गरेको दोस्रो राष्ट्रिय सम्मेलन भनेर जो भन्यो त्यसले नेपालको पोलिटिक्समा एउटा नयाँ आयाम नै दियो, विचारको हिसाबले पनि जनयुद्धको अथवा क्रान्तिको हिसाबले नि। त्यस्तै अहिले हामी त्यही तहबाट, अब कति होला त्यो त भोलि भविष्यले थाहा होला, तर त्यही तहबाट विचार निर्माणको प्रश्नमा पनि र एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने तहबाट पनि हामी सोचेका छौँ। त्यसमा घनीभूत ढङ्गले लागेका छौँ। तपाईँले यसको निम्ति जस्तो विचारको सन्दर्भमा त अब व्यापक छलफल भएर हामी जान्छौँ। सङ्गठन निर्माणको सन्दर्भमा त तपाईँले देख्नुभएको छ, वार्डदेखि अहिले प्रदेश सम्मेलनसम्म आउँदा अस्ति मात्रै हामीले बागमती प्रदेशको सम्मेलन जो भव्यताका साथ सम्पन्न गऱ्यौँ। सायद दुनियाँले सोचेका थिएनन् माओवादीहरू चुनाव लान्छन्, चुनाव गर्न सक्छन् भन्ने खालको सोचेका थिएनन्। हामीले बकाइदा एकै दिनमा भव्यताका साथ कुनै त्यहाँ खालको गुनासो रहित हामीले सम्मेलन पनि गऱ्यौँ। त्यसले गर्दा के देखिन्छ भने पार्टी निर्माणको प्रश्न त हामी धेरै अगाडि बढिसक्यौँ। अब विचार निर्माणको प्रश्न पनि छलफल बहस भइरहेको छ। सम्मेलनमा पुग्दा हामी एउटा नयाँ क्रान्तिकारी विचार संश्लेषणसहित अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ र त्यही तयारीका साथ लाग्छ। हामी तामझाम यताउता धेरै छैन, अलिअलि सम्मेलन हुँदैछ भन्ने कुरो सन्देश दिने कुरा त एउटा कुरा होला, तर पनि मुख्य गरेर हामी विचार निर्माण र पार्टी निर्माणको पक्षमा भएको हुनाले हाम्रो आन्तरिक गतिविधि सहित बाह्य त्यसमा
त्यसलाई चाहिँ सहयोग र टेवा पुग्ने जति कुराहरूमा हामी लागेका छौँ। त्यस्तो अलिकति नयाँ कुराहरू के छन् मुख्य रूपमा, जस्तो अलिकति ऊर्जा भनौँ एउटा उत्साह थप्ने त्यो विषयमा भन्नु। मुख्य कुरा के थियो भने यो बिचमा हामी अब 64 पछि भनौँ न, विशेष गरेर 68 69 पछि यता आएर पार्टी टुटफुटको श्रृङ्खलाहरू भए, जसले चाहिँ पार्टी असाध्यै कमजोर भयो भन्ने खालको अनुभूत हामी सबैलाई पनि भयो। आम जनताले पनि भन्नाले माओवादी सिद्धिन आँट्यो, अब केही छैन भन्ने खालको जो चाहिँ एउटा चर्चा परिचर्चा चल्थ्यो नि, त्यसलाई क्रस गर्ने ढङ्गको नै अहिलेको छलफल हो। अब एमालेसँग एकता गऱ्यो, एमालेसँग एकता गर्दा पछुतो छैन, तर चाहिँ मेरो आफ्नो निजी कुरा गर्नुहुन्छ भने अरू 6 महिना एमाले केपीलाई सँगै राखेर गर्न पाएको भए केपी चाहिँ यतिको पनि बोल्न सक्ने ठाउँमा हुँदैन थियो, कुरा त्यहाँनिर हो। त्यसले गर्दा हामी एकता गऱ्यौँ, एकताले चाहिँ बाहिरबाट एउटा कमजोर जस्तो देखिए पनि हामी आन्तरिक ढङ्गले धेरै मजबुत र धेरै शक्तिशाली र धेरै उत्साहीका साथ हामी यहाँ आएको छौँ। हामीलाई चाहिँ पाठ सिकायो कि कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्टकै नामभित्र छद्म रूपमा मान्छे बसेका छन् भन्ने कुरा चाहिँ छर्लङ्ग देखाउने अवसर भयो केपी ओलीको चाहिँ गतिविधिहरूलाई। त्यसले गर्दा चाहिँ अब यो एउटा कुरा भयो। अब अहिले नयाँ नै कुरा भन्दा चाहिँ मुख्यतः हाम्रो आन्तरिक ढङ्गले विचार नै अहिले चाहिँ मुख्य केन्द्रमा विचार नै केन्द्रमा भएको हुनाले त्यसलाई नै हामी ठोस रूपमा र केन्द्रित रूपमा चाहिँ बढी भएको हुनाले त्योसँग जोडिएका आयामहरू, विचार भनेको नेतृत्व हो, संस्था हो, नेतृत्व निर्माणको प्रश्न, अझ नेतृत्वलाई केन्द्रीकरण गर्ने प्रश्न एउटा त्यो हो चर्चाको विषय। अहिले मान्छेले भन्छ नि 30 वर्षदेखि त एउटै नेतृत्व भनेर भने, मलाई हिजो हुन त यहाँ प्रसङ्ग नमिल्ला, हिजो मात्रै चाहिँ त्यो ऋषि धमालाको चाहिँ नेपाली बहस थियो नि, मैले त्यहाँ भने अध्यक्ष कमरेड टिको लाएर मात्रै अध्यक्ष बनेको भए 35 वर्षको उमेरमा कसले टिको लगाइदियो त उहाँलाई? 35 वर्षको उमेरमा यो पार्टीको नेतृत्व सम्हाल्नु भयो, त्यो बेला टिको लाएर होइन, उहाँको क्षमताले, उहाँको दक्षताले, उहाँको चाहिँ आवश्यकता आन्दोलन कम्युनिस्ट पार्टीको आवश्यकता आन्दोलनको आवश्यकताले उहाँ नेता बन्नुभएको। अहिले पनि यो समसामयिक अहिलेको चाहिँ राजनीतिक परिवेशमा चाहिँ प्रचण्डको विकल्प छैन। त्यो पार्टीभित्र मात्रै होइन, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनमा अझ सिङ्गो नेपालको राजनीतिमा प्रचण्डको विकल्प छैन भनेर चाहिँ भन्न चाहिँ गर्वका साथ भन्न सक्छौँ क्या हामी। त्यसकारण चाहिँ उहाँलाई टिको लाएर अध्यक्ष बनाउने होइन, नेपालको कम्युनिस्ट आन्दोलनको आवश्यकताले उहाँलाई मागिरहेको छ, खोजिरहेको छ। त्यसकारण चाहिँ त्यो आवश्यकता पुरा गर्नको निम्ति र पनि अहिले चाहिँ चर्चा धेरै चलेको छ। हामी चाहिँ ढुक्क के छौँ भने अहिले अध्यक्ष कमरेडको नेतृत्वमा पार्टी अगाडि बढ्छ, समाजवादी क्रान्ति त्यहीँबाट अगाडि बढ्छ भन्ने कुरा हामीले जो भनिरहेका छौँ। यिनै विषय बाहिर राजनीतिमा चाहिँ नेताको नेतृत्वमा के हुन्छ भन्ने चर्चाको विषय हो, तर चाहिँ त्यो चाहिँ हामी ढुक्क छौँ, हामी अगाडि बढेका छौँ र चाहिँ अब चाहिँ हामी नयाँ पार्टी निर्माण गरेर आउने निर्वाचनसम्म मुख्यतः हामी 1 नम्बर बनिएको विचारमै हो। सिङ्गो कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृतिहरूलाई चिरफार गर्दै एउटा 1 नम्बरको कम्युनिस्ट विचारधारात्मक रूपमा चाहिँ सशक्त पार्टी बनाउने पहिलो चाहिँ हामी 1 नम्बर बन्ने त्यहाँ हो विचारमा। त्यसपछि हामीमा रहेका सीमा कमजोरी पनि छन्, त्यसका विरुद्ध लड्ने दोस्रो हो हाम्रो दोस्रो नम्बरमा। तेस्रो त्यो विचार र हामीमा रहेका कमजोरी र त्यसबाट अनुभव पाठ सिकेर भोलि चाहिँ सङ्गठन क्रान्तिकारी सङ्गठन निर्माण गर्ने यही दिशातिर हामी छौँ। यसैमा हामी चाहिँ बढी गम्भीर बनेका छौँ, हामी हाई फाईमा छैनौँ। अन्तिममा एउटा भनिदिनु न, जस्तो माओवादी केन्द्रले सच्चिनुपर्छ भनेर शीर्ष नेताहरूले भनिराख्नु हुँदाखेरि कहाँनिर चुक्यौँ होला, कुन कुरा चाहिँ गम्भीर रूपमा समीक्षा हुनुपर्छ अहिलेसम्मको? तपाईँहरू भनौँ अथवा चाहिँ मिडियामा भनौँ, अन्त हेर्दा माओवादी बिग्रियो त भन्छन्, धेरैले भन्छन्। हामी अब हाम्रो आँखाबाट त्यही ठुलो कुरो बन्न गयो, तर अरूको आँखाबाट त्यो ठुलो कुरो चाहिँ थिएन। फेरि हामी बिग्रेको भनेको के हो भने हामी जुन चाहिँ तहबाट चाहिँ हिजो 64 पछि आयौँ नि, जुन स्तरबाट आयौँ नि, त्यो स्तरबाट आउँदाखेरि हामीले हामीलाई जनताले जुन ढङ्गले साथ दिएर हामी त्यो ठाउँमा आएको थियौँ, जनता बिर्स्यौँ भन्ने हो मुख्य कुरा। हाम्रो वर्ग बिर्स्यौँ, हाम्रो शहीद परिवार बिर्स्यौँ, हाम्रो अपाङ्ग घाइतेहरू बिर्स्यौँ, हाम्रो आधारभूत वर्ग जसले हिजो जनयुद्धकालमा हामीलाई भारी बोकेर खुवायो पियायो त्यही बिर्स्यौँ। गल्ती त्यहीँनिर गऱ्यौँ। एउटा चाहिँ के भयो भनेदेखि हिजोदेखि चाहिँ यो सिंहदरबारको वरिपरि घुम्नेहरू काङ्ग्रेस एमाले
जस्तै हामी पनि अलिअलि त्यतै घुम्नतिर लाग्यौँ क्या अलि त्यतै घुम्ने त्यतै रमाउने खालको कुरा भयो हाम्रो एउटा वर्ग जनता शहीद परिवार सहित सबै बिर्स्यौँ दोस्रो कुरा के हो त भन्दा हाम्रो आधारभूत हामीले चाहिँ सोचेको त हाम्रो रणनीतिक लक्ष्य भनेर समाजवादी क्रान्ति हो त्यता भन्दा पनि के हो त भन्दा बालुवाटा र सिंहदरबार अलि बढी केन्द्रित नेतृत्व पनि कार्यकर्ता पनि पद प्रतिष्ठातिर अलिक बढी लालायत भएको छ अनुभूत भएको छ यो 2-3 कुरा सच्यायो भने हामी 1 नम्बर बन्छौँ क्रान्तिकारी पार्टी बन्छौँ र समाजवादी क्रान्तिको दिशामा हामी अगाडि बढ्छौँ सच्याउन गाह्रो नै छैन हिजो त्यही गरेर आयो 10 वर्षसम्म त त्यही गरेर जनताको विचार गऱ्यो जनतासँग बस्यौँ जनतासँग खायौँ जनता नै भन्यौँ हामीले त्यो बिर्स्यौँ अब जनतामा जाने हो यो चाहिँ पद प्रतिष्ठा भन्ने कुरा चाहिँ यो मुख्य कुरा होइन मुख्य कुरा के हो त भने विचार र राजनीतिक नेतृत्व भन्ने कुरा चाहिँ यता केन्द्रित भयो भने हामी 1 नम्बर पार्टी बन्छौँ बन्न गाह्रो छैन हामी सजिलै बन्छौँ भन्ने कुरा हामी ढुक्क छौँ राष्ट्रिय सम्मेलनपछि तपाईँहरूले देख्नुहुन्छ यही हो जस्तो हिजो नेकपा चाहिँ त्यस्तो खालको सम्भावना रहला कि नरहला होइन एउटा कुरो हामी वैचारिक हिसाब किताबले है हाम्रो चाहिँ लक्ष्यको हिसाब किताबले हामीले सबै क्रान्तिकारीहरूलाई एक ठाउँमा बनाउनुपर्छ केन्द्रीकृत गर्नुपर्छ ध्रुवीकृत गर्नुपर्छ भन्ने हाम्रो त्यो लक्ष्य अहिले पनि छ भोलि पनि हुन्छ एक्लै हिँडेर क्रान्ति सम्पन्न हुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ त्यसले गर्दा पहिलो कुरो क्रान्तिकारीहरूको बिचमा ध्रुवीकरण एकीकरण गरेर लैजानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ त्यो अभियानमा अहिले पनि छौँ भोलि पनि हुन्छ त्यही एकीकरणकै माध्यमबाट के हो त भन्दा गलत प्रवृत्तिहरूलाई पर्दाफास गर्दै उनीहरूलाई चाहिँ ओपनिङ गर्दै पनि हामी जान्छौँ त्यसले गर्दा अब यो चाहिँ नीतिगत ढङ्गले भन्दाखेरि हामी चाहिँ एकीकरणको पक्षमा छौँ र एकीकरण गरेरै जान्छौँ हेर्दै जानु होला राष्ट्रिय सम्मेलनपछि धेरै ढङ्गले हामी ठुलो शक्तिशाली पार्टी बन्छौँ हामी माओवादी मात्रै अहिले जान्छौँ त्यतिबाट शक्तिशाली बन्छौँ भन्ने पनि होइन कमजोरीलाई सच्याउँदै बाहिर छरिएका क्रान्तिकारीहरूलाई एकताबद्ध गराउँदै ठुलो चाहिँ व्यापक एउटा कम्युनिस्ट पार्टी निर्माण गरेर समाजवादी क्रान्ति सम्पन्न गरी यो देशमा समाजवाद ल्याउने धन्यवाद हस् धन्यवाद नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर नेकपा हुँदै यहाँसम्म आउनुभयो ठुलो पार्टीबाट अहिले फेरि सत्तामा एउटा चाहिँ साझेदारको रूपमा हुनुहुन्छ यो सम्मेलनले चाहिँ खास यो नेकपा एकता र विभाजनलाई कसरी समीक्षा गर्नुपर्छ के छ यहाँको विचार नेकपाको सितको एकता र अहिलेको पार्टीको बिचमा जुन तपाईँले अहिलेको चाहिँ एउटा चाहिँ दृश्यहरू देखिराख्नु छ त्यसले स्पष्ट पारेको छ वास्तवमा हामीले एउटा देशको आवश्यकता अनुसार र चाहिँ एउटा कम्युनिस्टहरूको स्पिरिट अनुसार र देशको ठोस परिस्थिति अनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार चाहिँ नेकपा बनेको हो अध्यक्ष प्रचण्डजीले त्यसमा चाहिँ बहुत बुद्धिमत्ता तरिकाले चाहिँ अगाडि बढ्नुभएको हो अहिले भन्नुहोस् राष्ट्रिय सम्मेलनै गरेको छ यो एकदमै समय सापेक्ष छ यो गर्नुपर्ने स्थितिमा भइराखेको छ जनताको चाहना पनि अब नेकपा माओवादी एउटा खारिएर आओस् वैचारिक रूपमा खारिएर आओस् व्यावहारिक रूपमा खारिएर आओस् र एउटा समाजवादी क्रान्तिलाई चाहिँ अगाडि बढाओस् र यही पार्टीले अब केही गर्न सक्छ भन्ने कुराहरू चाहिँ फेरि पनि आशाहरू पलाएर आएको छ जस्तो पहिलाकै जस्तो एकदम पार्टी बनाउने मतलब 64 भनौँ न जनविश्वास सहित प्राप्त सहितको त्यस्तै खालको लागि चाहिँ के चुनौती होला आजको दिनमा तपाईँले ठिक प्रश्न उठाउनु भयो वास्तवमा केपी ओलीले नेतृत्व गरेको र अध्यक्षज्यूले पनि हाम्रो प्रचण्डजीले पनि नेतृत्व गर्नुभएको थियो त्यो अवधि जुन नेकपाको अवधि छ त्यसको क्रियाकलापले गर्दाखेरि कम्युनिस्टहरूप्रति नै एउटा मोह डिसइन्टेन्समेन्ट हुन्छ कि भङ्ग हुन्छ कि मोहभङ्ग हुन्छ कि भन्ने चाहिँ एउटा खतरा बढिराखेको अवस्था आइराखेको थियो अब त्यो खतरा पनि चाहिँ अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीप्रति एउटा समाजवादी क्रान्तिप्रति जनताको मोह र जनताको विश्वास र आस्था चाहिँ जगाउनु पर्ने कुरा छ यो एउटा चुनौती नै हो र यसको लागि नेपालको भू राजनीति नेपालको संविधानै हाम्रो चाहिँ अहिलेको लागि अहिले जुन हामीसित चाहिँ एउटा परिवेश छ त्यो परिवेशले हाम्रो भविष्यलाई एउटा निर्धारण गरिराखेको पनि हुन्छ यी सबै कुराहरूबाट हेर्दाखेरि अब यसमा चाहिएको के छ भन्दा एउटा वैचारिक नेतृत्व एउटा चाहिँ व्यावहारिक रूपमा जनपक्षीय नेतृत्व बुद्धिमत्तापूर्ण नेतृत्व र साँच्चै नै एउटा चाहिँ सर्वहारावादी चिन्तन एउटा मार्क्सवादी चिन्तनबाट चाहिँ लयस नेतृत्व र त्यसबाट विचलन नहुने खालको नेतृत्व
यस्तो नेतृत्वको अहिले खोजिराखेको छ। त्यो नेतृत्व नेकपा माओवादीले मात्रै दिन सक्छ, जसले गर्दा कम्युनिस्टहरूको फेरि चाहिँ एउटा चाहिँ ताजकीकरण भएर त्यसले एउटा स्पिरिट दिन्छ, सैद्धान्तिक रूपमा दिन्छ र वैचारिक रूपमा र कार्यगत रूपमा पनि एउटा कार्यक्रमको रूपमा पनि जनतामा चाहिँ अब माओवादीले त्यो चाहिँ केही गर्न सक्छ भन्ने चाहिँ एउटा स्पिरिट आउँछ। तर यसको लागि फेरि हामीले के भुल्नुहुन्न भने हामीले अरू पार्टीभन्दा निश्चय पनि केही फरक भिन्न हुनैपर्छ। हामीले हाम्रो चाहिँ जनतालाई आस्था जगाउने हो, विश्वास जगाउने हो भने अरूभन्दा बढी हामी इमान्दार हुनैपर्छ, अरूभन्दा हामी चाहिँ सादती हुनैपर्छ, सरल स्वभावको हुनैपर्छ र नेपालको भूमिसित मिल्दो किसिमका योजनाहरू र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। अनि नेपाली शैलीकै समाजवादी क्रान्ति यहाँ सफल हुन्छ भनेर चाहिँ देखाउनु पर्ने चुनौतीहरू छन् र मलाई लाग्छ यो अहिलेको सम्मेलनले एउटा पार्टीको यी कुराहरूलाई आवश्यक, चाहे वैचारिक कुराहरू हुन्, चाहे व्यवहारिक कुराहरू हुन्, चाहे राजनीतिक कुराहरू हुन्, चाहे नेतृत्वको सवाल हो, यो सबैलाई यो नेपालमा नेपाली शैलीको चाहिँ समाजवादी क्रान्ति सफल हुन्छ भन्ने किसिमको चाहिँ एउटा राम्रो आधार बनाउँछ भन्ने मलाई विश्वास लाग्छ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको एकदम गतिविधि तीव्र रूपमा छ। यहाँहरू बैठकमा पनि जुटिरहनु भएको छ। विशेष गरी वैचारिक बहसमा केन्द्रित रहने भनिएको छ सम्मेलन। कस्तो छ तयारी भनिदिनुहोस्। खास गरी चाहिँ हामी यो सम्मेलनलाई माओवादी केन्द्रको विचार निर्माणको कोणबाट बढी जोड गरिराखेका छौँ र सम्पूर्ण रूपमा ध्यान त्यहाँ केन्द्रित भइरहेको छ। राष्ट्रिय सम्मेलन महाधिवेशन या भेला भने पछाडि राजनीतिक दलहरूभित्र नेतृत्वको लागि लुछाचुँडी, झैझगडा, निर्वाचन आदि इत्यादि भनेर बुझिने परिवेशमा माओवादीले खास गरी नेतृत्व निर्माणसँग पनि यो सम्बन्धित छ। तर मुख्यतः विचार निर्माणको प्रश्नसँग अब मुलुकलाई नेकपा माओवादी केन्द्रले के दिन सक्छ अथवा आगामी कार्यनीति के हुन सक्छ, विचार राजनीतिको क्षेत्रमा माओवादी अब कसरी अगाडि बढ्छ भन्ने मूल एजेन्डामा यो राष्ट्रिय सम्मेलन केन्द्रित हुनेछ। त्यसका तयारीहरू अहिले चलिरहेका छन् र हाम्रो म्यानेजमेन्टको कोणबाट पनि खास गरी हामी यसलाई धेरै भडी भड्काउ, झकिझकाउ अथवा यसलाई रूप पक्ष राम्रो बनाएर सार चाहिँ नराम्रो बनाउने के अरे तपाईँको जो हामी कहाँ प्रचलन छ, हामी त्यसलाई तोड्न चाहन्छौँ र यसको रूप ठिकै देखियोस् र सार चाहिँ यसको सबैभन्दा राम्रो होस् अथवा यसको परिणाम चाहिँ राम्रो आओस् भन्नेतिर हामी केन्द्रित भइरहेका छौँ। यो सम्मेलनबाट यो जुन अध्यक्षज्यूले राजनीतिक प्रतिवेदन पनि तयार पारिरहनु भएको छ, यो प्रतिवेदनको चाहिँ ठोस नयाँ एकदम भनौँ न उत्साह ल्याउने कुराहरू के छन्, त्यो विषय चाहिँ देशव्यापी रूपमा चासोको विषय पनि भएको भएर के अपेक्षा गर्न सकिन्छ? खास गरी माओवादी केन्द्रले केही प्रश्नहरूको जवाफ दिनुपर्नेछ। मूलभूत रूपमा पार्टीको आन्तरिक जीवन, नेकपा माओवादी केन्द्रको पछिल्लो अवस्था किन यस्तो भयो? हामीले बोकेका एजेन्डाहरू छन्, संविधान हाम्रो एजेन्डामा केन्द्रित छ र लेखिएको छ। मुलुकको सबै एजेन्डाहरू अहिले जे लागू भइरहेका छन्, जो कैयन संस्थागत हुने प्रक्रियामा छ, कैयन यहाँभन्दा अगाडि लागू भइसकेका छन्, ती सबै एजेन्डा माओवादीका हुन्। तर त्यो एजेन्डा कार्यान्वयन गर्ने निकाय माओवादी किन छैन? यो एउटा गम्भीर प्रश्न, माओवादीको आन्तरिक जीवनमाथिको प्रश्न हो। त्यसलाई राजनीतिक प्रतिवेदनले उत्तर दिनुपर्छ र यसपालि हामी त्यसमा बहस केन्द्रित गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, नेकपा माओवादी केन्द्रले मुलुकलाई के दिन सक्छ? हामी समृद्धिका कुरा, विकासका कुरा, रोजगारीका कुरा त गरिराखेका छौँ। खासमा हामीले दिने के हो भन्नेमा दोस्रोमा हामी केन्द्रित हुन्छौँ। तेस्रो, हामीभित्रका समस्याहरू डिफाइन गर्छौँ। भनेको हामीभित्रका समस्याहरूमाथि हामी समीक्षा गर्छौँ र समीक्षाबाट हामीले सुधार गर्नुपर्ने के हो भनेर पनि हामी अलिक विहङ्गम बहस गर्छौँ, छलफल गर्छौँ। तेस्रो कुरा। चौथो कुरा, यसको सङ्गठनको कुरा पनि हुन्छ। यो विचार मैले अहिले भनेको तीनवटा विचारलाई बोक्नका निमित्त त हामीसँग के अरे तपाईँको संरचना चाहियो, सङ्गठन चाहियो, यसको अर्थ पार्टी चाहियो। त्यो पार्टी कस्तो बनाउने भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। र चौथो कुरा, यी सबै कुरालाई समेट्नका निमित्त विधान केन्द्रित छलफल गर्छौँ। मूलभूत रूपमा यो चारवटा कुरा हामी यो राष्ट्रिय सम्मेलनबाट गर्ने गर्छौँ। यो जस्तो सबै दलमा चाहिँ त्यस खालि नयाँ नेतृत्वको विषयमा
माओवादीले त ओभरटेक गरिसक्यो सबैलाई। किनभने 30% महिला भनेर संविधानले भन्छ, हामीले 35 भन्यौँ र पार्टीमा त्यो के अरे तपाईँको स्थान महिलालाई दिएका छौँ। दलितको कहीँ पनि व्यवस्था छैन, खास गरी प्रतिशतका आधारमा व्यवस्था छैन। हामीले 15% दलित भनेर भन्यौँ, हामीले युवालाई 20% भनेर भन्यौँ। यो संसारमा कहीँ पनि नियम छैन। प्रत्येक कमिटीमा युवाको 20% सहभागिता हुनुपर्छ भनेर भन्यौँ। हामीले भन्यौँ मात्रै होइन, हामीले यसभन्दा अगाडि लागू पनि गरेका छौँ। तपाईँहरूलाई कतिको हेका छ, हामीले 38 वर्षको एकजना नेत्रीलाई, हामीले महिला नेत्रीलाई हामीले सभामुख बनायौँ। यो देशमा योभन्दा प्रगतिशील कुरा, नेतृत्व संरचना युवाको कोणबाट योभन्दा प्रगतिशील कुरा अर्को हुन सक्दैन। हामीले एउटा युवालाई लगेर उपराष्ट्रपति बनायौँ। तपाईँको माओवादी केन्द्रभित्र हेर्नुहुन्छ भनेदेखि अहिले नेतृत्वमा करिब उमेर समूहका हिसाबले सबैभन्दा कम उमेर समूहका नेताहरू चाहिँ माओवादी केन्द्रमा छन्। भनेको हामीसँग 25-26 वर्षका के अरे तपाईँको युवाहरूलाई हामीले टिकट दियौँ, सांसद भए, तिनले केही न केही नयाँ दिए। त्यसरी हेर्दाखेरि सहभागिता समावेशिताको कुरा गर्दाखेरि हामीभन्दा अग्रभागमा अरू छैनन्। हामी यसलाई अझै सुदृढ गर्छौँ, योभन्दा बढाउने। जस्तो अहिले तपाईँको स्थानीय तहदेखि प्रदेश हुँदै अहिले तपाईँले हेर्नुभयो भनेदेखि 2वटा प्रदेशमा महिला नेत्रीलाई हामीले अध्यक्ष चयन गरेका छौँ। अरू कुनै पनि पार्टीको तपाईँले एउटा प्रदेशमा मात्रै पनि महिला नेतृत्व तपाईँले भेट्नुहुन्न, तर हामीले गरेका छौँ। यस्तै जिल्लाहरूमा, स्थानीय तहमा, प्रदेशमा, र हामी यसलाई केन्द्रमा नि केन्द्रीकरण गर्न चाहन्छौँ। जहाँसम्म तपाईँले मलाई के अरे तपाईँको अलिक फोकस गर्नुभएको कहाँनिर हो भन्ने लाग्छ भनेदेखि पदाधिकारी भनेको जस्तो लाग्छ मलाई। पदाधिकारीको र नेतृत्वको विषयमा हामी अहिले मूल नेतृत्वको विषयमा हामीसँग विकल्प छैन। हामीसँग विकल्प किन छैन भनेदेखि हामीले त्यो नेतृत्वको श्रृङ्खला तयार गर्न नै यो राष्ट्रिय सम्मेलन गरेका हो। हामी अर्को नेक्स्ट अधिवेशनमा जाँदाखेरि मुख्य नेतृत्वमा नि हामी विकल्प हेर्न सक्छौँ, खोज्न सक्छौँ। तर अहिलेका लागि प्रमुख नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड नै हुनुहुन्छ। त्यस अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी एउटा टिम नेतृत्वको उत्तराधिकारी श्रृङ्खला यसपालि हामी स्थापित गर्छौँ। त्यसले अर्को नेक्स्ट अधिवेशनसम्म अथवा सम्मेलनसम्म जाँदाखेरि चाहिँ त्यसलाई टेक ओभर गर्छ। जस्तो 1-2वटा कुरा, अब यहाँहरूको सम्मेलन यो हुँदै गर्दाखेरि यसबिचमा धेरै पार्टीमा चाहिँ उतार चढावहरू जस्तो आयो। जस्तो नेकपा गठनदेखि अब विभाजन भएर अहिले फेरि यो अवस्थामा छ। नेकपाको विषयमा चाहिँ कसरी समीक्षा हुँदैछ यो सम्मेलनमा? हामीले सोचेको सोच अग्रगामी नै थियो। नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट मुभमेन्ट 60% भन्दा बढी रहेको नेपालको के अरे तपाईँको जनमतलाई एकीकृत गर्नुपर्छ भन्ने सोच चाहिँ अपवित्र थिएन, पवित्र नै थियो। तर हामीले जोसँग एकता गऱ्यौँ अथवा हामीले जसलाई त्यो एकताको सूत्रधार ठान्यौँ त्यो मान्छे चाहिँ बेइमान निस्क्यो। त्यसैले हामीले हाम्रो उद्देश्य जो पवित्र थियो, क्रान्तिकारी थियो, भन्नु भएन कि अग्रगामी थियो, त्यो उद्देश्य हाम्रो थियो। अर्कोको उद्देश्य के थियो भन्दाखेरि सिंहदरबार कसरी जाने, सत्ता कब्जा कसरी गर्ने, सत्तामा कसरी रहने, त्यहाँबाट भ्रष्टाचार कसरी गर्ने, संस्थागत कसरी गर्न सकिन्छ भ्रष्टाचारलाई भन्नेतिर केन्द्रित भएर सत्ताको लालचामा एकीकरण गरेको रहेछ। त्यो कुरा चाहिँ हामीले धेरै पछाडि थाहा पायौँ। त्यसो भइसके पछाडि उसँग सम्बन्ध विच्छेदको बाहेक अरूसँग हामीसँग उपाय थिएन। किनभने हामीले मुलुकको समृद्धिका निमित्त, कम्युनिस्ट जनमतलाई एकीकरणका निमित्त गरेका थियौँ। अर्को पक्षले चाहिँ सत्ता प्राप्तिका निमित्त गरेको थियो भने पछाडि यो अपवित्र भयो भने पछाडि सम्बन्ध विच्छेदको कुरा हुन्छ। त्यसो गर्दा हामी फेरि एकताबद्ध गर्दैछौँ। आज यो के अरे तपाईँको यो मेरो बाइट कति बेला बज्छ मलाई थाहा छैन। अहिले 1:30 बजे नेकपा के अरे मसालको एउटा ठुलो शक्तिसँग, जोसँग 10,000 चान्चुन पार्टी सदस्यता छ, त्योसँग एकीकरण भइराखेको छ। त्यसै गरी विभिन्न अन्य वामपन्थी घटकहरू, विप्लवसँग सम्बन्धित लगायत अरू साना वामपन्थी घटकहरूसँग पनि हामी एकीकरणको प्रक्रिया अगाडि बढाइराखेका छौँ। वैद्य के अरे तपाईँको माओवादीसँग पनि हामी एकीकरणको प्रक्रिया अगाडि बढाइराखेका छौँ। हामी यसलाई फेरि गोलबद्ध गर्छौँ। नेकपा समाजवादीसँग नि सौहार्दै वातावरण छ र हामीले जोसँग प्रयत्न गरेका थियौँ ऊ यो मुलुकबाट अलगिँदै जान्छ र हामी एकीकरण गर्दै जान्छौँ। त्यसो गर्दाखेरि अलिक घुमाउरो हुने भयो र अलिकति टाइम लाग्ने भयो। हामीले हिजो जे सोचेका थियौँ नेकपा बनाउँदाखेरि जति फास्ट होला नेपालको कम्युनिस्ट एकीकरण, वामपन्थी मतको एकीकरण जति फास्ट होला भन्ने परिकल्पना गरेका थियौँ, त्यो चाहिँ अलि नहुने भयो र अलिकति टाइम लिने भयो, अलिकति समय लिने भयो। तर हामी यसलाई फेरि एकीकरण गर्छौँ र नेपालको कम्युनिस्ट जनमतलाई एकीकरण गर्छौँ।
अन्तिममा एउटा मात्रै जस्तो अब हिजो ठाउँमा तपाईँहरू एकै ठाउँमा हुनुहुन्थ्यो अब भोलिको दिनमा कार्यगत रूपमा एउटा चाहिँ कम्युनिस्ट भएको हिसाबले फेरि पनि आउने अवस्था रहन्छ कि रहँदैन के होला आगामी दिनमा यो लामो टुटफुट विभाजन केपी ओली र बामाले म चाहिँ बामाले भन्छु किनभने त्यो एमाले होइन बामाले ले प्रयासचित गरेर म फेरि कम्युनिस्ट बन्न पाऊँ भनेर सर्वहारा र वामपन्थी जनसमुदायको बिचमा उनले प्रतिबद्धता व्यक्त गरे र भुल सुधारका लागि निवेदन गरे भनेदेखि प्रयासचित गरे भनेदेखि फेरि एकीकरण सम्भव छ। फेरि कम्युनिस्टहरूले के अरे कुनै पनि कुराको विकल्प छैन भन्ने कुरा ठान्दैन। त्यस अर्थमा भुल सुधार गर्ने प्रयासचित गर्ने र जनसमुदायको बिचमा के अरे तपाईँको निवेदन गर्ने हो भनेदेखि फेरि एकीकरण पनि सम्भव छ। तर केही मानिसहरू छन् ती कम्युनिस्ट होइनन्, तिनीसँग सम्भावना छैन। चुनावमा यहाँहरू पाँच दलसँगै जानुहुन्छ के छ? जानुपर्छ किनभने प्रतिगमनका विरुद्ध हामी एका ठाउँमा उभियौँ र प्रतिगमनलाई परास्त गऱ्यौँ। हाम्रा केही सामूहिक एजेन्डाहरू छन्। ती एजेन्डालाई कार्यान्वयन गर्नका निमित्त ती एजेन्डालाई लागू गर्नका निमित्त पनि सँगै जानुको हामीसँग विकल्प छैन। थ्याङ्क यू। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। विशेष गरी कस्तो छ यसको नयाँ कुराहरू, यसको माहौल कस्तो छ? एकदम उत्साहप्रद रहेको गतिविधि त यहाँ देखिन्छ। आन्तरिक रूपमा चाहिँ कस्तो छ तयारी? अब यो अलि शिथिल भएर गएको अवस्था हो र यसलाई अब ऊर्जावान बनाउनको लागि अब नयाँ कदमहरू चालिँदैछ। उत्पीडन वर्गको उत्थानको लागि भनेर चाहिँ अब यो 5औं राष्ट्रिय अधिवेशन हुँदैछ। यो सबै उत्साहपूर्वक आउनुभएको छ, लागिरहनु भएको छ। उत्पीडितहरूको अधिकार स्थापितको लागि माओवादी केन्द्रले पहिलादेखि पनि आवाज उठाएको, पछिल्लो समय त्यो शिथिल बनेको कारण चाहिँ किन हो? कहाँनिर चुकेको हो यो नेतृत्व अथवा विचार के भन्ने? यो त जगजाहेरै छ। कमरेड केपी ओली मार्काले अहिले उत्पीडन वर्गलाई चाहिँ पन्छाउने काम गरेछ। त्यो कारणले शिथिलता देखेको हो र फेरि ऊर्जाशील रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने धारणा बोकेर आउनु भएको छ साथीहरू। अब प्रयास भइरहेको छ। अब कतिको हुन्छ अब त्यो हेर्न बाँकी छ। समग्रमा हामीले भन्नुपर्दा सम्पूर्ण नेपालीहरू बाँच्ने वातावरण बन्नुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ नि धारणा छ। हाम्रो मोर्चाको पनि त्यही धारणा छ। धन्यवाद सर। धन्यवाद। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद। हजुर। म नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठनको प्रदेश नम्बर 2 को इन्चार्ज। यो सम्मेलनमा नेतृत्व चयन भन्दा पनि वैचारिक बहसमा केन्द्रित रहने भनेर शीर्ष नेताहरूले बताइरहनु भएको छ। बुद्धिजीवी सङ्गठनको चाहिँ यहाँ एउटा नेतृत्व पनि हुनुभएको हिसाबले वैचारिक बहसमा चाहिँ कतिको झुकाव राखेको छ सम्मेलनमा, त्यो विषयमा भन्नु। निश्चय पनि कुनै पनि सङ्गठन वैचारिकै बहसमा केन्द्रित हुन्छ। विचार भएन भने त्यो बेला हरेक चिज नगन्ने बराबर हुन्छ। त्यसैले अब यसमा हरेक क्षेत्रबाट हरेक भूगोलबाट होइन त्यहाँको लोकालिटी अनुसार त्यहाँको वातावरण अनुसार होइन समावेशी समानुपातिक को आधारमा यहाँ चाहिँ वैचारिक बहस एकदम ठोस रूपमा हुनेछ र त्यसै आधारमा नेतृत्व पनि चयन हुनेछ। यो सबै दलमा उठेको छ। अब संविधानले पनि व्यवस्था गरेको छ नि। यो अब हुन त माओवादीले उत्पीडित वर्गको अधिकार स्थापित हुनुपर्छ भनेर पहिला युद्धदेखि नै भन्दै आएको। अहिलेको अवस्थामा चाहिँ यो मुद्दालाई पार्टीमा कसरी बहस भइरहेछ? यो ध्रुव सत्य हो। जुन चिज सुरुदेखि युद्धकालदेखि उठाउँदै आएको छ
त्यसैमा केन्द्रित भएर त्यसैमा टेकेर पार्टी अहिलेसम्म यो अवस्थामा आइपुगेको छ र त्यसैलाई निरन्तरताकै रूपमा यो हाम्रो सम्मेलन महाधिवेशनहरू पनि हुनेछ भनेर एकदम निश्चितै हो। तर रह्यो कि अब यो अहिले हामीले धेरै चाहिँ हामीले मतलब जनताले बुझाउनु पर्नेछ। जनताले यो समानुपातिक समावेशी धर्मनिरपेक्षता भनेको के हो त्यो चाहिँ हामीले साँच्चीकै बुझाउन नसकेकै हो। जनयुद्धको यथार्थ हामीले बुझाउन नसकेकै हो। अब यो सम्मेलनको अर्थ पनि हामीले किन बुझाउन सकेन भन्ने विचारमै केन्द्रित भएर यो अगाडि बढ्नेछ र हामीलाई यही अनुसार फेरि सम्मेलनबाट एउटा सन्देश पनि प्राप्त हुनेछ र हामी त्यो चिजलाई फेरि जनताको समक्ष अर्थात् आफ्नो क्षेत्रमा हामी फर्किनेछौँ र हामी बुझाउनेछौँ र जनता पनि बिस्तारै बुझ्नु। जस्तो यहाँहरूको त नेकपा हुँदाखेरि त यहाँहरू त एउटा ठुलो दलको रूपमा हुनुहुन्थ्यो नि, त्यो विषयमा कसरी समीक्षा होला यो सम्मेलनमा? जस्तो पछि फुट्यो, अब अहिले सर्वोच्च अदालतले बिउताएर माओवादी केन्द्रै बनाइदियो, अब यसलाई चाहिँ कसरी? त्यो त पार्टीमा यस्तो भइरहन्छ, टुटफुटहरू चाहिँ भइरहन्छ। त्यो ठुलोबाट कहिले सानो, सानोबाट कहिले ठुलो, यो इतिहासले प्रमाणित गरिसकेको छ। कहिले चाहिँ सानो दल पनि ठुलो भएको छ, कहिले ठुलो दल पनि सानो भएको छ। अब त्यो त के हो भने मुख्यतः त्यो विचारमै केन्द्रित भएर चाहिँ हुने हो भने एकदमै यो निश्चितै हो। र ठुलो सानो भन्दा पनि विचार उसको कस्तो दृढ छ होइन, विचार दृढ छ भने निश्चय पनि ऊ आफ्नो लक्ष्यमा पुगिन्छ। विचार दृढ छैन भने त्यो केही होइन। कहिलेकाहीँ त के हुन्छ भने सानो चिजले पनि हामीले कैयौँ चिज अब राइट ब्रदर्सले जुन आफ्नो लक्ष्यमा होइन जाँदाखेरि राइट ब्रदर्सले पनि धेरै चाहिँ अप्ठ्यारा बाटाहरू पार गर्नु पर्यो। यस्तै विभिन्न विद्वानहरू, विभिन्न वैज्ञानिकहरूले अर्थात् विभिन्न दार्शनिकहरूले यो चाहिँ अप्ठ्याराहरू चाहिँ बुझाउनलाई धेरै चाहिँ समय लाग्दो रहेछ। ठ्याक्कै जनताले त्यो चिज जनताले हामीले त्यो बुझाउनु पर्ने हुन्छ। पार्टीले पार्टीले मुख्यतः बुझाउने नै हो जनतालाई। जस्तो आगामी दिनमा फेरि पनि जस्तो नेकपामा जस्तै एमाले लगायत अरू वामपन्थी शक्तिहरू सबै माओवादी केन्द्र होइन एकै ठाउँमा उभिने अवस्था आउला कि नआउला? इतिहासको पछि आगामी दिनमा त्यो सम्भावना फेरि हुन्छ कि नहोला? जस्तो एकीकरणमा त यहाँहरू लागि नै रहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा? राजनीतिमा त्यो पनि कुनै असम्भव कुरो छैन। राजनीति भनेको त्यसमा असम्भव कुरो छैन। के हो भने विचार मिल्नेहरू फेरि पनि एक ठाउँमा आउन सक्छ होइन। गणतन्त्रवादीहरू चाहिँ एक ठाउँमा पनि आउन सक्छ, लोकतन्त्रवादीहरू एक ठाउँमा आउन सक्छ, यस्तै अन्यहरू पनि अन्य ठाउँमा जान सक्छ। र यसरी नै साँच्चीकै विचार मिल्नेहरू जो पार्टीलाई जुनसँग मिलिरहेको छ त्यो एक ठाउँमा भयो भने मलाई लाग्छ त्यो नेपालको लागि पनि र अन्यको लागि पनि, अन्य देशको लागि पनि त्यो यो चाहिँ एउटा राम्रो पक्ष हो। र यसरी बुझ्दै गयो भने निश्चय पनि यो एक ठाउँमा चाहिँ हुन्छ नै। कैयौँ बेला के हुन्छ भने कैयौँको एउटा पसल चल्दैन भने त्यो मर्ज गरेर पनि चलाउने गरिन्छ होइन। मैले यसलाई यसरी बुझेको छु है। त्यसैले त्यो ठोस रूपमा होइन त्यो मिल्नेहरूको एक ठाउँमा चाहिँ मर्ज हुनु कुनै नराम्रो विषय होइन। तर के हो भने वैचारिक राजनीतिक साङ्गठनिक सबै चिज के हो भने उसको मिल्नु पर्छ, जोर पनि मिलेको हुनुपर्छ। यदि त्यो ठ्याक्कै मिलेन भने फेरि त्यो कतिखेर त्यसमा दरार पर्छ भने त्यो फेरि भन्न सकिँदैन। धन्यवाद। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। दर्शकबिन, अहिले हामी कोटेश्वर स्थित नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा छौँ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा हुँदैछ र यसै सन्दर्भमा माओवादी पार्टीभित्र यसका गतिविधिहरू तीव्र रूपमा अगाडि बढेका छन्। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन वैचारिक बहसमा केन्द्रित रहने जनाएको छ। यसै सन्दर्भमा हामी माओवादी केन्द्रका
केन्द्रीय कार्यालय सचिव डोर प्रसाद उपाध्यायसँग गरिएको कुराकानी यहाँसँग प्रस्तुत गऱ्यौँ। यसै गरी माओवादी केन्द्रका अन्य नेता तथा कार्यकर्ताहरूसँग सम्मेलनका सन्दर्भमा लिएको प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर। धन्यवाद। नेकपा माओवादी केन्द्रको जुन राष्ट्रिय सम्मेलन गतिविधि यहाँ तीव्र रूपमा भइरहेको देखिन्छ। बाह्य रूपमा आन्तरिक रूपमा चाहिँ यो वैचारिक बहसमा केन्द्रित हुने जनाइएको छ। खास कस्तो छ तयारी त्यो विषयमा भन्दैन? तयारी लगभग हाम्रो अध्यक्ष कमरेड डकुमेन्ट लेख्नु भएको हो, वैचारिक डकुमेन्ट मतलब राजनीतिक प्रतिवेदन, र लगभग उहाँले पुरा गरिसक्नु भएको छ र अरू टेक्निकल तयारीहरू त अब हुने नै भइहाल्यो। र हामीले जुन कुरा उठाइरहेका छौँ मतलब यो खास गरिकन शान्ति प्रक्रियामा आइसकेपछि गएका छौँ र जसरी विचारको डेभलप गर्नुपर्थ्यो हामी गरेनौँ र जो विचार हामीसँग थियो हाम्रो नेपालमा जुन डेभलप गरेका थियौँ प्रचण्ड पथ, त्यसलाई पनि हामीले छोडेको। म त त्यो फेरि त्यसको चाहिँ बढी उठाउने मान्छे परेँ। सुरुदेखि नै मैले उठाउने विषय के हो भने विचारको विकास डेभलप नभएकै कारणले हामी अलमलमा परेका छौँ, रनभुलमा परेका छौँ। र मलाई लाग्छ अध्यक्ष कमरेडले त्यो चाहिँ उहाँ विभिन्न बोल्ने क्रममा पनि र अस्तिको जुन प्रदेशहरूको सम्मेलनको उद्घाटन भाषणमा उहाँले चाहिँ व्यवस्थित रूपले नै राख्नु भएको छ। र मलाई लाग्छ हाम्रो मतलब क्रान्तिकारी विचारको निर्माण र क्रान्तिकारी पार्टीको चाहिँ निर्माण अहिलेको मेन एजेन्डा हाम्रो हो र त्यसै अनुसार सबै चाहिँ तयारीहरू भइरहेको छ। अब तलदेखि माथिसम्म अब प्रतिनिधिहरू छनौटको प्रक्रिया भएको छ र जुन पहिले हाम्रो त्यति व्यवस्थित थिएन र अहिले व्यवस्थित हुने प्रक्रियामा गएको छ र यो नयाँ फड्को हाम्रो लागि चाहिँ नयाँ फड्को नै। यो शान्ति प्रक्रियाका कतिपय कुराहरू र जुन संविधान संशोधनको विषय पनि उठ्छ, यो विषयमा चाहिँ साँच्चैकै अब सबै राजनीतिक दलहरूमा त्यो निष्कर्षमा पुग्न नसकेको कारण चाहिँ के हो? यसमा विभिन्न आयोगहरू त्यो समाधानका लागि विभिन्न प्रक्रियाहरू त अगाडि बढे तर पनि समाधान हुन सकेन। यसको मूल कारण कहाँ हो भने तपाईँले राम्रो प्रश्न गर्नु, मूल केन्द्रित विषय कहाँ हो भने यो परिवर्तनकै पक्षमा मान्छेहरू थिएन। जुन अहिले परिवर्तन छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समावेशी समानुपातिक नेतृत्वको सवाल छ र यहाँ जुन सामन्तवादले जर गाडेको त्यसपछि दलाल पुँजीवादले चाहिँ यहाँ विकास गर्न थालेकोले यी चिजहरू त तपाईँको अहिले जुन परिवर्तन छ त्यसलाई आत्मसात त गर्दैन। त्यो आत्मसात नगर्ने पक्ष र परिवर्तनकारी पक्षको बिचको अहिले पनि द्वन्द्व कायमै छ कि मतलब सतहमा बाहिर नदेखिए पनि भित्रभित्र चाहिँ त्यो द्वन्द्व कायम छ र जबरजस्त रूपमा छ र अहिलेको उपलब्धिहरू उल्टाउन पनि उद्यत देखिन्छ नि। खास गरिकन ओली केपी शर्मा ओली संविधान पनि मान्ने पक्षमा हुनुहुन्न थियो र संविधान किन मान्नुभयो भने प्रधानमन्त्री बन्नलाई मान्नुभयो। बिचबिचमा बोल्न थाल्नुभएको छ नि, मेरो त बाध्यता थियो अनि मानेको, न त यो म त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमै म होइन मान्छे हो। अर्को कुरो तपाईँको त्यसपछि प्रधानमन्त्री बन्नकै लागि तपाईँको उहाँले चाहिँ मोर्चा बनाउनु भयो हामीसँग र प्रधानमन्त्री बनेर तानाशाह बन्नका लागि तपाईँको पार्टी एकता गरेको होइन र प्रधानमन्त्रीमा टिक्नका लागि पार्टी फुटाइदिएको फेरि मतलब हेर्नुहोस् है, मतलब पदकै लागि हो क्या मतलब। त्यसले गर्दाखेरि र अहिले एउटा जबरजस्त शक्ति त छ नि त, मतलब
हजुर प्रतिनिधि सभाको अब 1 नम्बर पार्टी हो अहिले पनि, 1 नम्बर पार्टी हो। अब त्यो कारणले यी समस्याहरू हल नभएको, भाषणमा एउटा कुरा र व्यवहारमा चाहिँ अब फरक कुरा देखिएकोले यी समस्याहरू जुन तपाईँले उठाउनुभयो शान्ति प्रक्रियाका कुराहरू होइन, त्यो नटुङ्नुमा चाहिँ मुख्यत केपी शर्मा ओली नै हो जिम्मेवार। म त्यो पार्टीलाई भन्दिनँ कि, त्यो पार्टीमा पनि धेरै राम्रा मान्छेहरू छन् होइन, तर त्यो पार्टीमा अस्ति त हेरिहाल्नु विचारको बहस भन्दा पनि नेताको चुनाव मात्रै भयो। कम्युनिस्ट पार्टीमा त्यो हुँदैन हेर्नु। र त्यहाँ अहिले त झन् माधव नेपालजीहरू त्यो पार्टी छोडिसकेपछि अर्को पार्टी निर्माण गरेपछि त्यहाँ त अब एकलौटी पार्टी मतलब 1 मैन लिडरसिप मतलब त्यो भयो कि मतलब, जबकि पार्टीमा कि कम्युनिस्ट पार्टीमा जनवाद हुन्छन्, छलफल हुन्छन्, विचार बहस हुन्छन् र त्यो जनवादमा मतलब निर्माण गरेको केन्द्रीयता चाहिँ लागू हुन्छ। त्यो चाहिँ न वैचारिक रूपमा त्यहाँ छ, त्यो न मतलब सङ्गठनात्मक रूपमा छ, त्यो चाहिँ ठुलो बाधा। जस्तो नेकपा एकता हुँदाखेरि जस्तो एमालेको पनि आफ्नो तर्फबाट गल्ती रह्यो, जस्तो माओवादी त्यो बेला सैद्धान्तिक एकता नभएर एउटा चाहिँ नेता बिचको मात्र एकता हो कि भन्ने खालको चर्चा पनि रह्यो। त्यसमा समीक्षा कसरी रहन्छ? अब केही त्रुटिहरू हाम्रो भयो होला, तर तपाईँ त्यो प्रतिवेदन हेर्नुभयो भने माओवादी जनितको उच्च मूल्याङ्कन भएको छ, समाजवादमा जाने कुरो भएको छ, सुशासन दिने कुरो भएको छ, मतलब समाजवादको आधारहरू तयार गर्ने कुरोमा सहमति भएको, त्यो कुराहरू अब मुख्यतः नेतामा त छलफल हुन्छ नि त, तर हाम्रा नेता आएर हामीसँग त छलफल गरेका हुन्, छलफल गरेका हुन्, बहस गरेका हुन्। त्यसले गर्दाखेरि विचार पनि मानेकै हो होइन। त्यहाँ एउटा कुरा के भयो भने हामी माओवाद पनि हामी थाती राख्यौँ कि मतलब तत्काल बहस गर्ने भनेर थाती राख्यौँ होइन। उहाँहरू के अरे जनताको बहुदलीय जनवाद थाती राख्नु, हामीले चाहिँ माओवाद 21औं शताब्दीको जनवाद थाती राखेका मतलब, तर बहसमा त हामी छँदै थियौँ। यो भोलिको दिनमा जस्तो यहाँहरू त एकीकरणकै प्रक्रियामा, आज पनि यो एकीकरण कहाँसम्म कसरी कुन आधारमा बढ्दै? कुरो के भने हामी क्रान्तिकारीहरूको एकता बिना समाजवाद हुँदैन के मतलब, र जहाँ जहाँ क्रान्तिकारीहरू छरिएका छन् सबै हामी एक ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता, माओवादीको मान्यता त्यो हो कि मतलब। हाम्रो मान्यता के भने क्रान्तिकारीहरू फुट्नु हुँदैन, जुट्नुपर्छ। त्यसैले चाहिँ हाम्रो अहिले पनि आज पनि मतलब तपाईँलाई थाहा भयो होला, मतलब मसालसँग साथीहरूसँग एकता हुँदैछन्, विप्लव समूहका साथीहरूसँग पनि एकता हुँदैछन् र हामी टिम पनि बनाएका छौँ, मतलब एउटा समिति नै बनाएका छौँ एकता गर्नेको लागि। त्यसले गर्दाखेरि हाम्रो अध्यक्ष कमरेड प्रचण्डको चाहना के हो भने सबैलाई एक ठाउँमा ल्याएर मतलब तपाईँको एउटा विचारको पनि महाबहस गर्ने र नेपालको समाजवादी कार्यदिशा कुन हुन्छ, कसरी हुन्छ, उहाँले त एउटा तयार पनि पार्नु भएको छ। अझै पनि त्यसलाई चाहिँ बृहत छलफल गरेर सबै क्रान्तिकारीहरूले मान्ने एउटा कार्यदिशाको निर्माण गर्ने र अगाडि बढ्ने दिशातिर अहिले हाम्रो पार्टी अगाडि बढिरहेको छ। जस्तो अघि यहाँले भन्नुभयो नि एमालेमा पनि ओली बाहेक अरू राम्रो नेता पनि छन्। ओली बाहेक सबै राम्रो मैले भन्न खोजेँ, ओली हो तर त्यहाँ धेरै राम्रा मान्छेहरू पनि छन्, सबै राम्रा छन् भने त्यो भन्न खोजेको त्यो फेरि भनौँ पर्छ। ओली बाहेक सबै राम्रा छ भने त्यो भन्न खोजेको होइन, मतलब त्यहाँ पनि राम्रा मान्छेहरू छन् मैले भन्न खोजेको। जम्मै ठाउँमा हुन्छ, जहाँ धेरै राम्रो हुन्छ त्यहाँ थोरै खराब पनि हुन्छ। हामीसँग पनि ममा पनि थोरै खराबी होला नि त, 1 डिभाइड इन्टु 2 भन्छ कि विज्ञानले भन्छ। यसले चाहिँ राम्रोसँग पनि नराम्रो गुण हुन्छ नि कुनै कुनै त होइन, र नराम्रोको त धेरै नराम्रो हुन्छ, त्यहाँ पनि कोही राम्रो हुन्छ नि भन्छ नि, त्यो पार्टी खराब पार्टी हो तर पनि मान्छे राम्रो छ त्यहाँ भनेर भन्छ नि। त्यसैले चाहिँ मतलब ओलीभित्र पनि मतलब राम्रा मान्छेहरू छन्, तर नेताहरू त्यहाँ देखिएन नि, नेताहरू त ताली बजाउनेमा पऱ्यो
जेमा पनि तालीमा बजाउनेमा जुन पार्टीमा भयो भने त्यो बिग्रिन्छ के पार्टीमा विचारको बहस त्यो ठिक छ कि छैन के छ त्यो अनुसारको बहस भएन भने र हामी त्यसैले भनेका हौँ भने अरूको महाधिवेशनहरू ठुल्ठुला महामेला भए हैन हाम्रो चाहिँ विचारको चाहिँ मन्थनको चाहिँ सम्मेलन हुन्छन् बहस हुन्छन् र एउटा विचार निर्माण गरेर हामी अगाडि बढ्छौँ। हुन्छ अन्तिममा यो आगामी चुनावमा कसरी जानुहुन्छ के छ त्यो विषयमा सम्मेलनमा पनि आगामी चुनावमा विचार मिल्ने र अहिलेको जुन संघीय लोकतान्त्रिक गणतन्त्र छ धर्मनिरपेक्षता छ समानुपाती समावेशी प्रतिनिधित्व यो उपलब्धिहरूसँग मेल खाने मान्छेहरूको र यसको रक्षाको लागि जो तयार हुन्छ सबैसँग चाहिँ हामी आफ्नो एकल प्रयास पनि गर्ने र सबैसँग मोर्चा सहकारी गरेर जाने हाम्रो पार्टीको नीति हुनेछ। एउटा चाहिँ देशव्यापी रूपमा चासोको विषय पनि भएको भयो आगामी दिनमा फेरि पनि विगतको नेकपा जस्तै हुने अवस्था आउला एमाले सहितको यहाँहरू एकै ठाउँमा हुन सक्ने होइन। हामी के चाहन्छौँ भने हाम्रो चाहनै हो नि त त्यो त ओलीले ब्रेक गरेको हो नि त हामी त चाहन्छौँ तर एमाले जस्तोको होइन कि मतलब त्यहाँभित्रको क्रान्तिकारीहरूको आउनु पऱ्यो कि मतलब सबै क्रान्तिकारीहरूको एउटा पार्टी बन्नुपर्छ हाम्रो त्यो चाहना। हामी एक्लै हिँड्ने ओली जस्तो एक्लै हिँड्ने हाम्रो लाइन पनि होइन त्यो कम्युनिस्ट विचार पनि होइन कि केही सुझाव छ के भयो भन्ने चाहिँ यहाँहरू देशको सबै कम्युनिस्ट पार्टीहरू एउटै ठाउँमा हिँड्न सक्थ्यो होला। अनि मेरो सधैँ आग्रह हो माओवादी आन्दोलनकै विभिन्न चिरामा बसेका साथीहरू हुनुहुन्छ होइन उहाँहरू यति दिनसम्म त अभ्यास गर्नुभयो सबभन्दा पहिले म छोडेर हिँडेको राम्रो प्रश्न म छोडेर हिँडेको र 7 वर्ष अलगै बसेको मैले जुन बेलामा भने कोही छोड्न तयार भएन त्यो बेलामा सबै छोडेर एकजुट भएको भए एउटा केही हुन्थ्यो कि भन्ने लाग्छ अहिले पनि पार्टमा अलग भए होइन म चाहिँ विचारमै यो विद्रोह गर्दैन भनेर हिँडेको होइन पार्टीले पनि त्यो बेलामा अहिले अब विद्रोह होइन है यही प्रक्रियाले जाने हो भनेको भए संविधान सभा मार्फतै सबै चिज गर्ने भनेको भए म सायद छोडिदिनु थियो होला कि अब हाम्रो के हुन्थ्यो भने विद्रोह गर्ने र अब विद्रोहको तयारी नगर्ने होइन मलाई त यो त ठिक लागिरहेर म विद्रोह गरेँ अरूले पद नपाएर कभर लगाए फेरि मतलब पद नपाएर विचारको कभर लगाउने त्यसमा चाहिँ बाबुरामजी 1 नम्बर हुनुहुन्छ। बाबुरामजी जहिले पनि पद पायो भने प्रचण्डमा विलिन हुने पद पाएन भने तपाईँको हुने तर बाबुराम जस्तो मान्छे पनि चाहिन्छ आन्दोलनमा मतलब म यो कहिले पनि भन्दिनँ बाबुराम भागोस् भनेर हामी आदरै गर्छौँ सम्मानै गर्छौँ होइन त्यो सबै चाहिन्छ किरणजी चाहिन्छ होइन विप्लव पनि चाहिन्छ सबै चाहिन्छ हेमन्त ओलीजीहरू छन् मतलब सुदर्शनजी हुनुभयो अरू धर्मेन्द्र वास्तोलाहरू सबै साथी र मोहन विक्रम सिंह पनि आउनु पर्यो चेतना खोले हाम्रो रोहितजी पनि आउनु पर्यो चेतना खोले होइन एउटा जिल्लामा एउटा क्षेत्रमा सीमित हुनुभन्दा त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको यहाँ सम्भावना छ मतलब यो विश्वभरि एउटा दिशा दिन सक्छ। नेपालमा त अध्यात्म किसिमले पनि मतलब अब काल्पनिक समाजवादी भए पनि बुद्धले त दिएको हो नि त तपाईँको होइन नेपालबाटै गएको हो नि त त्यसैले जनयुद्धले त एउटा विश्वभरि तपाईँको कम्युनिस्ट आन्दोलन मतलब पछाडि परेको बेलामा एउटा विश्वमै एउटा तरङ्ग उत्पन्न गरेको थियो नि त होइन र विश्वभरि कम्युनिस्ट खतम हुँदैछ भनेर 2/3 लगभग 2/3 सिट ल्याएको हो नि त त्यसैले नेपालबाट विश्वलाई चाहिँ नयाँ दिशा दिने सम्भावना भएकोले हामी कुनै व्यक्ति उसको हेऱ्यो भन्दाखेरि आन्दोलनलाई हेर्ने हो र समग्र जनता र विश्वकै जनताको मतलब उत्पीडित वर्ग समुदायको हितको पक्षमा चाहिँ सबै एकजुट हुने होइन भने आफ्नो आफ्नो ताउलोमा मिठो मिठो पकाएर खाने बानी बसाएकाहरू अलिकति त्यो त छोड्नु पर्यो एक ठाउँमा भएपछि त अलिकति नमिठो पनि हुनसक्छ तर देश र जनताको लागि चाहिँ मिठो हुन्छ राम्रो हुन्छ त्यो बारेमा तपाईँ मार्फत सबैमा चाहिँ
एउटा मेरो विनम्र आग्रह छ। फेरि आलोचना कुनै साथीको गरे पनि मेरो विनम्र आग्रह के छ भने सबै एकजुट हुनुपर्छ। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको सन्दर्भमा रहेर पार्टीका नेता तथा कार्यकर्ताहरूसँग लिएको प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग हामी पुनः उपस्थित हुनेछौँ भने अहिलेलाई भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना हामीलाई बिदा दिनुहोस्। नमस्कार। 10 वर्षे जनयुद्धबाट परिवर्तनको एजेन्डा दिने माओवादी, संविधान सभाबाट संविधान लेख्ने परिकल्पना गर्ने माओवादी, समावेशी धर्मनिरपेक्षता र गणतन्त्रको एजेन्डा बोक्ने माओवादी, नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन निरन्तर